थ्रेड्स टु सिनेमा शीर्षकको छलफलमा यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म साइप्पे तिमल्सिना नागरिक दैनिकमा कला र मनोरञ्जन सम्बन्धी रिपोर्टिङ गर्छु। आज हामी जुन टपिक तपाईहरुले देखिरहनु भएको छ थ्रेड्स टु सिनेमा त्यो विषयमा छलफल गर्न गइरहेछौँ। अब यो विषयमा छलफल गर्न चाहिँ किन चाहियो अथवा हामीले यो विषय छलफलका लागि किन छान्यौं भन्ने कुरा चाहिँ तपाईहरुलाई अलिकति बताउन मन लाग्यो मलाई। बेसिकली के छ भनेदेखि अब नेपालको कन्टेक्स्टमा कुरा गरौँ। नेपालमा पछिल्लो समयमा केही यस्ता फिल्महरू छन् जसले बक्स अफिसमा राम्रो पर्फर्मेन्स गरिरहेछन्। फर एक्जाम्पल छक्का पन्जा र छक्का पन्जा 2 हैन। तर त्यो फिल्ममाथि चाहिँ एकदम धेरै क्रिटिसिजम भयो, त्यसको फेमिनिस्ट पर्सपेक्टिभबाट अनि त्यसको एस्थेटिक पर्सपेक्टिभबाट पनि त्यसको धेरै क्रिटिसिजम भयो। तर मेकरहरूले के भन्नुभयो भनेदेखि हामीले मनोरञ्जनका लागि फिल्म बनायो हैन, मान्छेलाई मनोरञ्जन दिइरहेछ, चाहिँ अडियन्सहरू ह्याप्पी हुनुहुन्छ, तपाईहरुलाई के को टाउको दुखाइ? यसले के क्वेसन रेज गरिरहेछ त भन्दाखेरि सिनेमाको अल्टिमेट गोल भने चाहिँ मनोरञ्जन मात्रै हो कि त्यो भन्दा पर पनि यसको केही भ्यालुजहरू छ हैन। त्यो भ्यालुजहरू चाहिँ जसरी मनोरञ्जनलाई मात्रै केन्द्रमा राखेर, यो एउटा नेपालको मात्रै कुरा हैन, बलिउडमा पनि जुन प्रकारको फिल्महरूले 100 करोड 200 करोड कमाइरहेछ त्यहाँ पनि सेम क्वेसन आइरहेछ हैन। भनेदेखि यो सिनेमाको अल्टिमेट गोल भनेको मनोरञ्जन मात्रै हो अथवा यो चिजलाई मात्रै केन्द्रमा राखेर चाहिँ सिनेमा मेकिङ भइरहँदाखेरि चाहिँ त्यो सिनेमाको भविष्य चाहिँ कस्तो हुन्छ त भनेर भन्ने कुरामाथि चाहिँ अब बहस हुन जरुरी छ भन्ने लागेर हामीले यो विषय चाहिँ डिस्कसनका लागि छानेका हौं। र त्यसका लागि आज हामीसँग बोल्नका लागि हुनुहुन्छ पत्रकार प्लस फिल्म समीक्षक प्लस लेखक पनि यज्ञेश दाइ। प्लिज डायसमा आइदिनु न। त्यसैगरी तपाईले अघिदेखि उहाँलाई चारैतिर दौडधुप देखिरहनु भएको छ। उहाँ यो फिल्म फेस्टिभलको फेस्टिभल डाइरेक्टर हो, एट द सेम टाइम उहाँ नेपालको रिनाउन्ड फिल्म डाइरेक्टर पनि हो। उहाँले अलि समानान्तर भनिने टर्मिनोलोजीमा तपाईहरुको आफ्नो आफ्नै रिजर्भेसन होला, तर अब अहिलेलाई मैले त्यो टर्मिनोलोजी युज गरेँ। त्यो खालको सिनेमाको चाहिँ एक खालको अगुवा भनेर भन्दा पनि हुन्छ। मिस्टर मनोज पण्डितलाई पनि म अगाडि आउनु संसारभरि नै फिल्मको बिजनेस चाहिँ एकदम इन्क्रिज भइरहेको जस्तो स्ट्याटिस्टिक्सले देखाउँछ कि नेपालको कन्टेक्स्टमा। अब नेपाली फिल्मको ग्रस पहिले पनि 6-7 करोड भन्दा बढी गएको थिएन। छक्का पन्जाले 16 करोड ग्रस गर्यो, त्यसको सिक्वेलले चाहिँ 15 करोड ग्रस गर्यो। अरू पनि मुभीहरू छ जब बिस्तारै चाहिँ राम्रै चाहिँ आँकडा चाहिँ उनीहरूले कमाउन थाले हैन। इन्डियामा पनि जङ्गल जस्तो सिनेमाले त वर्ल्ड वाइड उनीहरूको कलेक्सनको ग्राफ चाहिँ धेरै माथि छ। अब उतापट्टि सुपर हिरो फिल्महरूको अवस्था पनि त्यही छ भन्दाखेरि हैन। निर्माताको गोजी त भरिरहेछ नि, तर एट द सेम टाइम के पनि आर्गुमेन्ट भइरहेछ भन्दाखेरि यो फिल्मले कमाइरहँदाखेरि चाहिँ फिल्मको जुन एस्थेटिक भ्यालु हुन्छ अथवा सिनेमाको सम्प्रेषणीयता जुन छ त्यो चिज चाहिँ मर्दै गइरहेछ र सिनेमा चाहिँ अलि मर्दै गइरहेको कि भनेर भन्ने चिज पनि चाहिँ बिस्तारै बहसमा आउन थालेको छ। अब यो थ्रेडसँग जोडेर हेर्दाखेरि चाहिँ दाइको धारणा के छ? धन्यवाद। यहाँहरू सबैजनालाई धन्यवाद पनि, स्वागत छ पनि। मलाई लाग्छ फिल्मको बिजनेस त अझै बढी बढ्छ होला। अहिले जुन रेसियोमा बढिरहेछ त्योभन्दा अझै बढ्छ, किनभने फिल्म बिजनेस त भर्खर भइरहेछ। योभन्दा पहिला त आर्ट थियो, के थियो, के अरू धेरै चिज थियो। अब चाहिँ खालि बिजनेस मात्रै बन्दै गइरहेको जस्तो देखिन्छ। त्यो भएपछि त बिजनेस झन् बढ्छ। तर सँगसँगै के छ भने थोरै फिल्मले मात्रै पैसा कमाइरहेछ। ओभरअल जोड्दाखेरि धेरै कमाइ गरे जस्तो देखिन्छ। तर तपाईँको 100 वटा फिल्म भन्दाखेरि 5 वटा 10 वटा फिल्मले मात्रै बिजनेस गरेछ। बलिउडमा पनि 2013 देखि अहिलेसम्मको हेर्दाखेरि फिल्मको बिजनेस चाहिँ लगानी पनि कमाइ पनि बढेको छ, तर दर्शक चाहिँ घटेको छ। त्यो 30 लाख जतिदेखि लिएर केही करोडसम्म यो 2017 मा आउँदाखेरि 13 देखि यता आउँदा
त्यतिको सङ्ख्यामा दर्शक घटाएको छ भन्ने छ। त्यो भनेको चाहिँ फेरि एकजना व्यक्ति होइन कि एउटै व्यक्ति धेरै फिल्म हेर्दाखेरि हरेक दर्शकको रूपमा गणना हुन्छ होइन। त्यो टोटल फुटफल भन्छ नि हलमा कति मान्छे आए भन्ने त्यो त एकजना मान्छेको अनुसारले गणना हुँदैन। त्यो गऱ्यो भने त फेरि अरबौँ मान्छेले फिल्म हेर्नु गएको हुन्छ, करोडौँले। तर एउटै मान्छेले एक वर्षमा 10वटा 15वटा 20वटा फिल्म हेर्छ नि, त्यो 20मै काउन्ट हुन्छ क्या त्यसको। त्यो गर्दाखेरि त्यति धेरै अडियन्स घट्या छ। भनेको मतलब के भने संसारको एउटा पार्टमा अर्कै नियम लागु हुन्छ, हाम्रो यो पार्टमा फेरि अर्कै नियम लागु हुन्छ। त्यो पत्रिकामा पनि फिल्ममा पनि। मैले अघि बाहिर कुरा हुँदा नि भनेको थिएँ कि बाहिर के छ भने पत्रिकाको पाठक घटेर सबै अनलाइनले खाइदिइसक्यो सिद्धियो भन्ने छ। हाम्रोमा चाहिँ बढिरहेछ। अब बिस्तारै हाम्रो पनि घट्छ। फिल्मको पनि बाहिरतिर अब टेलिभिजनदेखि लिएर वेब सिरिजदेखि अनेक चिज डिजिटलले फिल्मको हलमा जाने अडियन्स घट्यो, सिद्धिन लाग्यो भन्ने चिन्ता छ। हाम्रोमा चाहिँ बल्ल फिल्मले 16 करोड कमायो 17 करोड कमायो भन्ने भइरहेछ। त्यो भएर उताको नियम र हाम्रो नियम एउटै चाहिँ छैन। तर तपाईँले भन्नुभएको जुन कन्सर्न हो तपाईँको कि फिल्म बिजनेस त भइरहेछ तर त्यो आर्टको रूपमा मर्दै गइरहेछ कि भन्ने, त्यो दुईवटा तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ आर्ट भनेको त्यो इमर्ज हुँदै आउने, त्यो अझै समृद्ध हुँदै जाने परम त्यो चल पनि रहिरहन्छ। त्यो एकदम कुनै फिल्मले ठुलो बिजनेस गर्दैन त्यो सिद्धिहाल्ने भन्ने चाहिँ हुँदैन। तर फिल्म इन्डस्ट्री वा त्यसको जुन होल संरचना छ त्यसको उद्देश्य चाहिँ के भन्नेमा चाहिँ क्वेसन हुन्छ कि। जस्तो इन्डियामै पनि कर्पोरेट हाउसहरू ठुलो स्टुडियोहरूले लगानी गरेर फिल्मले त पैसा कमाउनुसँग मात्रै हिसाब गर्छन्, अरू चिजको एकदमै हिसाब गर्नु छोडिसके। तर त्यसको सँगसँगै अर्को एउटा प्यारलल जस्तो इन्डिपेन्डेन्ट फिल्महरूको मुभमेन्ट पनि छ नि त। त्यसले त फेरि फिल्मको नयाँ नयाँ काम पनि गरिरहेछ भनेपछि त्यो हिसाबले फिल्मको मरिहाल्ने त्यसको सम्भावना सिद्धिने भन्ने चाहिँ हुँदैन। किनभने हरेक पटक त्योभन्दा नयाँ झन् बढी क्रिएटिभ मान्छे आउँछ, त्यो मान्छेले त्यसलाई लैहाल्छ। अल्टिमेटली फिल्म भनेको त इन्डस्ट्री हो मात्रै होइन नि। इन्डस्ट्री भनेको त बिजनेस हो, व्यापार हो। लगानी कसरी गर्ने, नाफा कसरी कमाउने, डिस्ट्रिब्युट कसरी गर्ने, एक्जिबिट कहाँ गर्ने, कति स्क्रिनमा कुन फिल्म चलाउने, कतिमा नचलाउने भन्ने हो। तर फिल्म बनाउने भनेको त त्यसले होइन। फिल्म बनाउने त अर्को डाइरेक्टरले हो, मेकरले हो, र त्यसको त अर्को पार्ट छँदैछ नि। त्यो ठुलो बिजनेस नगर्ला त्यस्तो फिल्मले, तर त्यो मरिहाल्छ मर्छ त्यसको सम्भावना छैन भन्ने चाहिँ मर्छ भन्ने चाहिँ लाग्दैन। तर थ्रेट त अरू धेरै किसिमका थ्रेटहरू छन्, त्यो खालि बिजनेसको मात्रै होइन। त्यो अहिले बिस्तारै आउला त्यो विषय। सेम क्वेसन है, कस्तो भनेदेखि त्यही अब बिजनेस एकातिर इन्क्रिज भइरहेछ तर अब चाहिँ बिचमा अब हलिउडतिर पनि त्यो बस चाहिँ सुरु भइरहेछ कि अब सिनेमाको त्यो चाहिँ जुन प्रकारको सिनेमा हेर्दा त्यति मजा आउँथ्यो पहिले, त्यो चाहिँ भएन। एकदम मनी सेन्ट्रिक भयो यो फिल्म मेकिङ भन्ने चिज चाहिँ गरिरहेछ। यो चाहिँ अब कति ठुलो थ्रेट हो यो होल चाहिँ सिनेमा मेकिङ प्रोसेसका? अब हामीले अहिले जे देखिरहेका छौँ, जे भोगिरहेका छौँ, त्यो चाहिँ त्यो घटना घट्नको लागि, त्यो परिस्थिति हुनको लागि त्यसका थुप्रै रिजन्सहरू, त्यसका थुप्रै कजेसहरू छन्। सिनेमा डेभलपमेन्टको सबैभन्दा हाइएस्ट पोइन्ट त्यो बेलामा थियो जुन बेलामा चाहिँ सिनेमा र समाज यसरी ब्लेन्ड थियो जहाँ तत्कालीन समाजले सिनेमालाई आफ्नो भोइस मान्थ्यो र सिनेमाले चाहिँ तत्कालीन समाजलाई आफ्नो साध्य मान्थ्यो। त्यो जुन बिचको जुन सम्बन्ध थियो विशेषतः दोस्रो विश्वयुद्धपछिको एउटा एकदमै सिनेमाले सबभन्दा उर्वरता पाएको समय कालखण्ड त्यो थियो। त्यो बेलामा सिनेमाको डेभलपमेन्टमा एउटा महत्त्वपूर्ण पाटो के भइदियो भने हरेक व्यक्तिहरू चाहिँ म सिनेमा बनाउन सक्छु, सिनेमा मेरो एक्सप्रेसन हो, मेरो अधिकार हो भन्ने कन्टेक्स्टमा चाहिँ एउटा ठुलो मुभमेन्ट लिएर आएको थियो। त्यो मुभमेन्टले होल सिनेमाको भ्यालुजहरूमा, त्यसका अर्थहरूमा र अर्थ मिनिङ सृजना गर्ने प्रणालीहरूमा पनि त्यसले ठुलो रूपान्तर ल्याइदिएको थियो। त्यो प्रणालीले त्यसको कारणले चाहिँ हलिउडले चाहिँ अथवा हलिउड मात्रै होइन संसारको टप इन्डस्ट्रीहरूले चाहिँ केही समय राम्रो बेनिफिट, राम्रो व्यापार पनि गर्यो, राम्रो बेनिफिट पनि हासिल गर्यो। तर त्यो फेरि सेचुरेसनमा पुग्यो। के भइदियो भने जसले विद्रोह गरे उनीहरू शासक बने
उनीहरूले के गरे भने सिनेमाको जुन धारणा अवधारणाका साथ विद्रोह भएको थियो त्यो अवधारणा पछि गएर के भने एकदमै मेन स्ट्रिम भइदियो अथवा त्यो एकदमै आधिकारिक भइदियो। आधिकारिक भइसकेपछि त मेन स्ट्रिम भइसकेपछि त्यसले के गर्यो एउटा समयपछि त्यसले यति धेरै रिपिटेसनको संरचना निर्माण गर्न थाल्यो। त्यो रिपिटेसनले चाहिँ भाइ एकछिन फोन अफ गरिदेऊ न डिस्कसन हुँदैछ भाइ सिनेमामा जतिको थ्रेड भाइहरूको कुराले हामीलाई पनि थ्रेड भइरहेछ प्लिज है। अनि त्यो जुन किसिमले रिपिटेसन सृजना गर्थ्यो यो रिपिटेसन चाहिँ सिनेमाको लागि थ्रेड भइदियो। हामीसँगको सिनेमाको सबभन्दा वान अफ द बिगेस्ट थ्रेड भनेको चाहिँ रिपिटेसन। अहिले लास्ट इयर लुट भन्ने फिल्म आयो अनि लुट भन्ने फिल्म चलेको केही दिनपछि निर्माता चाहिँ अब उहाँले निर्माताले के भन्दै थाल्नुभयो भने ओहो मैले त 8 करोड 10 करोड कमाएँ भन्नुभयो। अनि मैले उहाँलाई के भने तपाईँले अरू 10 करोड गुमाउनु भयो किनभने तपाईँले अगाडि लुट जे गर्दै हुन्थ्यो त्यसैलाई रिपिट गर्नुभयो। सायद त्यो रिपिट गर्ने चक्करमा नफसेको भए त्यो लुटले नेपाली सिनेमा इन्डस्ट्रीको सबैभन्दा बढी व्यापार गर्न सक्थ्यो होला हैन। उहाँहरू कहाँ फस्नुभयो रिपिटेसनमा फस्नुभयो। एउटा थ्रेड मलाई एकदमै फिल भइरहेको र मैले देखिरहेको कुरा चाहिँ रिपिटेसन अफ माइन्ड। जस्तो रिपिटेसनको कुरा आयो यो रिपिटेसनको कुरा चाहिँ अब हामीले हलिउडको फिल्महरू हेर्दाखेरि पनि फास्ट एन्ड फ्युरियसको चाहिँ एट द इन्स्टलमेन्ट आइरहेछ होइन गार्जियन अफ ग्यालेक्सीको त्यस्तै आइरहेछ उ गरिरहेछ। यसको त चाहिँ अल्टिमेट गोल यो सबै फ्रेन्चाइजहरूको भने त खालि पैसा कमाउने मात्रै भयो होइन। त्यहाँको मान्छेहरू त हाम्रो भन्दा एकदम धेरै सिनेमा बुझेको गरेको होइन त्यत्रो लिड गरिरहेछ वर्ल्डमा। त्यो प्याराडक्स चाहिँ के कारणले हुँदा त्यो सिम्पल लाग्यो भने नि त्यो खालि पैसै कमाउनु बिजनेसकै लागि बनाउने फिल्म हुन्थ्यो। इन्डस्ट्री भन्ने बित्तिकै के हुन्छ भने नि त्यसको केही कम्पोनेन्टहरू हुन्छन् होइन। इन्डस्ट्री त यत्तिकै 2-4वटा फिल्म वा 2-4वटा सर्ट सिलाउँदैमा इन्डस्ट्री हुँदैन नि। इन्डस्ट्री भएपछि त त्यसलाई धेरै चिजले गाइड गर्छ। अब हलिउड जस्तो इन्डस्ट्री वा बलिउड जस्तो इन्डस्ट्री चाहिँ कस्तो भइसक्यो भने त्यो केही सीमित ठुलो कर्पोरेट हाउस वा ठुलो स्टुडियो केही थोरै मान्छेहरूको हातमा त्यो छ। बाँकी सबैले तिनका लागि काम गर्ने हो तिनको बेनिफिटको लागि काम गर्ने हो। अब त्यो तपाईँले भने जस्तो रिपिट भनेको चाहिँ रिपिट हुँदै गएपछि त्यो सूत्र बन्छ। नयाँ नयाँ गर्दै गऱ्यो भने चाहिँ त्यो आर्ट हुन्छ भनेको आर्ट भइहाल्छ भन्ने छैन बन्नेतिर जान्छ। नयाँ चिज नयाँ सोच नभइकन त त्यसले कलात्मकता ल्याउन गाह्रो हुन्छ नि पाउँदैन नि त्यो हुँदैन नि। तर के हुन्छ भने त्यो नयाँ चिज गर्नु चाहिँ रिस्क हुन्छ। जुन चिज पहिल्यै चलिसक्यो मान्छेले मन पराइसक्यो पैसा कमाइसक्यो त्यसमा त एउटा ग्यारेन्टी भयो बिजनेसको। त्यो भएपछि एउटा स्टार बन्ने पनि त्यसै गरी हो नि कि कहिलेकाहीँ कस्तो हुन्छ होल फिल्मको सब स्टोरीभन्दा एउटा स्टार ठुलो हो नि। सबै स्क्रिप्टमा डाइरेक्टरमा सबैमा गरेको खर्चभन्दा एउटा स्टारको पारिश्रमिक धेरै हुने। त्यो किन हुन्छ भन्दाखेरि यो मान्छे भएपछि चाहिँ यो फिल्म चल्छ वा यसका नाममा अडियन्सले फिल्म हेर्न आउँछन् पैसा तिर्छन् भन्ने भयो। त्यस्तै कुनै स्टोरी वा क्यारेक्टर पनि त्यस्तो बनिदिन्छ कि यो यस्तै खाले फिल्म बनायो भने चाहिँ चल्छ अनि त्यो नै सूत्र बन्ने हो। अनि त्यसलाई फलो गर्दै गएपछि त कपीमाथि कपी बन्दै जाने हो। त्यो तपाईँले भने फास्ट एन्ड फ्युरियसहरूको पनि त्यही हो। त्यो एउटा दुनियाँ हो त्यो खालि इन्डस्ट्री हो क्या त्यसमा आर्टसँग त्यसलाई धेरै मतलब छैन। तर सिनेमा भनेको चाहिँ आर्ट हो एउटा अभिव्यक्तिको माध्यम हो। त्यसको रूपमा हामीले त्यसलाई मानिरहेको त्यही भएर यत्रो महत्त्व दिएको हो होइन। नत्र भए पैसा त अरू उद्योगले झन् बढी कमाउँछन् नि। कोइला उद्योगले कति धेरै पैसा कमाउँछ इन्डियामा बलिउडभन्दा बढी पैसा कमाउँछ नि। तर हामी कोइलावाला को छ भनेर खोज्दैनौँ त्यो किनभने फिल्म भनेको चाहिँ त्यो एउटा आर्ट अभिव्यक्ति ग्ल्यामर पनि आएर जोडियो तर त्यो बिजनेसै हो ग्ल्यामर भनेको चाहिँ त्यसमा आएर जोडिएको। जब इन्डस्ट्री भन्छ नि अनि तपाईँ ग्ल्यामर जोडिन्छ अनि तपाईँको त्यहाँ विज्ञापनहरू खेल्ने कुरो जोडिन्छ अनि स्टेज सोहरू गर्ने कुरो जोडिन्छ अनि एक्जिबिटरको सेयर जोडिन्छ डिस्ट्रिब्युटरको जोडिन्छ अनि त्यो ठुलो सबलाई धान्न पर्ने एउटा इन्डस्ट्री भन्छ। अनि एउटा सर्ट बनाउने कम्पनी जस्तै एउटाले बाहुला बनाउने एउटाले कलर बनाउने एउटाले टाँक जोड्ने जस्तै फिल्म पनि त्यसै गरी बन्न थाल्छ। एउटाले यताबाट एउटा चिज ल्याउने अर्कोले यताबाट ल्याउने ट्याक्क जोड्ने बेच्ने। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यो आर्ट भन्ने चिज बिस्तारै हराएर जान्छ। अनि त्यसलाई जोगाउने काम गर्नलाई अनि अर्को एउटा नयाँ मान्छे आउँछ अहिलेसम्म त आइरहेछ भोलि पनि
आउँछ होला। बलिउडमै पनि त एकदम राम्रो फिल्महरू अहिले मेन स्ट्रिम बलिउडले बनाइरहेको छैन होला, तर इन्डियामा वा हलिउडमा बन्न छोडेको छैन नि। हलिउडमा अहिले पनि सानो बजेटको, अमेरिकामा वा बेलायतमा सानो बजेटको भए पनि राम्रो फिल्महरू त बनिरहेकै छ। र मलाई अर्को के लाग्छ भने फिल्ममाथि चासो पनि धेरै बढाएको छ, फिल्मको पढ्ने काम पनि बढाएको छ। नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने पनि फिल्म पढ्ने स्टुडेन्टहरू निकै बढाएको छ नि अहिले। फिल्ममाथि डिस्कसनहरू हुन्छ, पढेको मान्छे आउँछन् होइन भनेपछि फिल्ममा त्यो मरेरै त जान्छ भन्ने मलाई लाग्दैन। तर थ्रेड त अघि मनोजीले भने जस्तो त्यो इन्डस्ट्री र बिजनेस भइदिएपछि के हुन्छ त्यहाँ मान्छेको इमोसन, मान्छेको कथाहरू चाहिँ बिस्तारै हराउँदै जान्छ। एकदम यान्त्रिक जस्तो हरेक क्यारेक्टर आउँछ, भिडियो गेमको क्यारेक्टर आए जस्तो फिल्मको हिरो चाहिँ। तपाईँ फास्ट एन्ड फ्युरियसै हेऱ्यो भने त्यो भिन डिजल उभिने बित्तिकै थाहा हुन्छ नि यो के क्यारेक्टर हो, यसले अब के गर्छ भने। त्यसको धेरै चिज हेर्नै पर्दैन, भिडियो गेम खेले जस्तो। त्यस्तो खाले बिजनेस गरिरहन्छ। अब मान्छेको इमोसन पक्रेर सानो सानो कुराहरूमाथि बनाउने चाहिँ छ, कम चाहिँ भइरहेछ। बलिउडमै पनि तपाईँ सामान्य मान्छेको कथा, गाउँको कथाहरू बिस्तारै हराइरहेछ नि अहिले। किनभने मल्टिप्लेक्सहरू सहरमा ठुल्ठुलो भयो, त्यहाँबाट बिजनेस हुनु भयो, स्टोरी पनि त्यही गर्नु थाल्यो। लखनऊ, पटना, कानपुर मात्रै आउँछ। अब बिस्तारै दिल्ली, मुम्बई हराउला जस्तो भइसक्यो बलिउडबाट। त्यो त बिजनेसकै कुरा। यो डिस्कसनबाट के चाहिँ निष्कर्ष निकालेँ मैले भने जस्तो न्यारेसन र अब कन्टेन्टको रिपिटेसनको एउटा थ्रेडको कुरा भयो। मनोज दाइ, यो बाहेक अरू चाहिँ थ्रेड के छ त अब वर्ल्ड सिनेमाका लागि? वर्ल्ड सिनेमाको कुरा गरौँ, बिस्तारै हामी नेपाली सिनेमामा पनि पछि प्रवेश गरौँ। विकासको कुनै पनि तथ्यको विकासको आधार चाहिँ दुईवटा कुराले, मेरो अनुभूतिमा चाहिँ दुईवटा कुराले हुँदो रहेछ। एउटा चाहिँ समस्या र अर्को चाहिँ समस्यालाई समाधान गर्न खोज्ने प्रयत्नहरू, स्ट्रगलहरू। अनि जीवन हामीले कस्तो बनाउँदै गइरहेछौँ भने सिनेमा मात्रै होइन, जीवन कस्तो बनाउँदै गयो भने सबै कुरा हामीलाई सहज हुनुपर्छ, सबै कुरा हामीले सोचेको जस्तै सहज हुनुपर्छ। यसले के गराइदियो भने दर्शकलाई पनि, समाजले सोचेपछि त अफकोर्स दर्शकलाई पनि त्यो पर्दामा देखिने कुरा अथवा आफूले देख्न चाहेको कुरा चाहिँ त्यो पर्दामा गरेको कुरा चाहिँ उसले देख्न चाहेको कुरा देख्नै भयो। उसले के गर्न छोड्यो भने उसले त्यो 2 घण्टाको समय त्यो प्रस्तुतिमा चाहिँ उसले आफूलाई यसरी चुनौती दियोस् र उसको त्यो हेराइ, उसको त्यो जुन सिनेमेटिक एक्सपिरियन्सेस चाहिँ उसलाई लाइफको एक्सट्रिम रिक्सहरू, लाइफको मल्टिपल भ्यालुजको रिक्सहरूसँग उसलाई साक्षात्कार गर्ने चाहिँ अवसरै नदियोस् भन्ने चाह्यो भने मान्छेले के गर्यो, रिक्सहरूलाई जीवनबाट पनि मिनिमाइज गर्न चाह्यो। तर त्यो रिक्स मिनिमाइज गर्ने मनोविज्ञान सँगसँगै हामीले के अरे मानवीय सोचले के गर्यो भने उसलाई सिनेमेटिक यो सिनेमेटिक एक्सपिरियन्समा पनि रिक्स भन्ने चिज चाहिँ कम हुन थाल्यो। त्यही भएर अहिले पछिल्लो चरणको सिनेमाहरू हेर्ने हो भने म्याक्सिमम सिनेमाहरूको रिक्स भ्यालु अथवा त्यसको कन्टेन्ट एस्थेटिकमा चाहिँ रहेको रिक्स प्रपोर्सन र त्यो रिक्स अनुसारको स्ट्रगल हुने जुन एउटा भ्यालु छ, पात्रले स्ट्रगल गर्छ, पात्रले अवरोध भोग्छ, तर त्यो अवरोध सामना गर्ने र त्यसलाई चाहिँ स्ट्रगल गर्ने चाहिँ त्यसको जुन एउटा रेन्ज छ त्यो एकदमै कम भइसक्यो, त्यो एकदमै के भन्छ स्टेरियोटाइप भइसक्यो। त्यो देख्दा लाग्छ कि एउटा सामान्य बच्चाले एउटा चाहिँ सामान्य त्यो खोला परेको जस्तो देख्न थाल्यो। यसले के गरिदियो भने मानव सभ्यतालाई के गर्यो भने चाहिँ नयाँ एक्सप्लोर गर्ने अथवा नयाँ चुनौतीहरूलाई सामना गर्ने मोटिभेसनबाट चाहिँ चुक्न थाल्यो सिनेमा। हिजो एउटा समयमा चाहिँ सिनेमाले चाहिँ मानिसहरूलाई जीवनका यस्ता परिस्थितिहरू देखाइदिएको थियो जहाँ पुगेर मानिसले के कल्पना गर्न सक्थ्यो भने म यदि यस्तो ठाउँमा पुगेको भए मैले के गर्थेँ होला, अथवा मेरो जीवनमा कस्ता इमोसन्सहरू जान्थ्यो होला। तर अब ती अवसरहरू चाहिँ गुमाउँदै गयो। त्यो चाहिँ सिनेमाको समाजलाई प्रतिको योगदान र समाजले सृजना गरेको परिस्थितिको एउटा बन्धक सिनेमा बन्न गयो। यो सिनेमाको लागि अर्को ठुलो थ्रेट बन्न गएको छ। जस्तो त्यो स्केपिस्ट भन्छ नि, पलायनवादी के, उहाँले भने जस्तो बाहिर धेरै चिज समस्या छ, जीवनमा धेरै समस्या छ, समाजमा धेरै चिज मिलेको छैन, त्यसले तनाव भइरहेछ, त्यसलाई कसरी बिर्सिने भन्दा फिल्म हेरेर बिर्सिने। ट्याक्क फिल्म हलमा गयो, एउटा अर्कै खाले स्टोरी छ जसमा दिमाग पनि लाउनु पर्दैन,
जसमा आफ्नो रियालिटी पनि केही आउँदैन। अनि त्यस्तो फिल्म हेर्न जानुलाई चाहिँ हामी क्रिटिकहरूले त्यस्तो खाले फिल्म छ भने चाहिँ दिमाग घरमै छोडेर जानु भन्छौँ होइन, कि त्यसमा दिमाग लाउनु पर्दैन है, कहीँ पनि मजाले जोक सुने जसरी जोक सुन्ने हाँस्ने, 2 घन्टा भए पनि आफ्नो पीर व्यथा बिर्सिएर आएँ भन्ठानेर हेर्ने। त्यसले यसो हेर्दा 2 घन्टाको तनाव त सायद कम भयो होला, तपाईँको जीवनबाट त्यो 2 घन्टा चाहिँ मेटियो होला। तर त्यो टाइममा तपाईँले अनुभूति गर्न पाउने नयाँ चिजहरू त गुम्यो नि। एउटा मनोजीले भने जस्तो तपाईँलाई च्यालेन्ज गर्ने फिल्म भएको भए त तपाईँ अर्कै अनुभूति हुन्थ्यो, अर्कै किसिमको थट तपाईँकोमा आउँथ्यो। त्यो चिजबाट चाहिँ तपाईँलाई यस्तोतिर लैदियो कि भइरहेको समस्याको पनि समाधान यसो मान्छेहरू भुलोस् भन्ने तरिकाले त्यो केही सेट भएका चिजहरू थिए। त्यो सुन्दरता के हो, राष्ट्रवाद के हो, हाम्रो नेपाली परिचय भनेको के हो भन्ने टाइपका सेट भएका चिजहरू थिए। तिनकै ग्लोरिफिकेसनको लागि त्यो खाले फिल्मलाई पहिला प्रयोग भयो। अब पछि हुँदा हुँदा आएर अब चाहिँ बिजनेसको लागि, पैसाको लागि, पैसा कमाउने उद्देश्यले मात्रै त्यो हुँदा हुँदा त्यही सूत्र यस्तो बलियो भइसक्यो कि अब कसैले अलिक फरक किसिमले फिल्म बनायो भने चाहिँ मान्छेलाई बुझ्दै बुझिएन भन्ने टाइपको लाग्न थालिसक्यो कि जसले अलि नयाँ कुरो गर्छ, क्वेसन गर्छ, अडियन्सलाई च्यालेन्ज गर्छ, त्यो फिल्मसँग बिस्तारै मान्छे त्यो टेस्ट नै नपाउने भन्ने खतरा चाहिँ छ। त्यो चाहिँ नेपाली फिल्म मात्रै होइन, बलिउड समेत मिलेर व्यापक त्यतातिर लगिरहेछ। त्यो चाहिँ एउटा थ्रेट हो। के अरे दाइलाई नै मैले माइक दिन्छु। बेसिकली जस्तो आजभोलि हलिउडको कुरा गर्दा चाहिँ थ्रेडको कुरा गर्दा चाहिँ उनीहरूले के गरिरहेछ भने बिजनेससँग जोडेर धेरै हेरिरहेछ कि जस्तो पछिल्लो समयमा नेटफ्लिक्स भयो, अमेजन भयो, होम भिडियो भयो होइन, जस्तो स्याटेलाइट राइट्सको पनि कुरा हुन्छ होइन, त्यो नेपालको कन्टेक्समा पनि पछि हामी छिर्छौँ होइन। अब यो चिजलाई चाहिँ उनीहरूले थ्रेट भनेर मानिरहेछ। अब यो चाहिँ कतिको ठुलो थ्रेट हो? त्यो बिजनेसको हिसाबले हेर्दा त हो नै। अब बाँकी त टेस्टको कुरा हो। त्यो नेटफ्लिक्समा वा अमेजनमा वेब सिरिजमा पनि कस्तो खाले फिल्म बन्छ, कस्तो खाले टेस्टलाई त्यसले प्रशय दिन्छ भन्ने हो होइन। त्यसले राम्रै चिज गरिराख्यो भने त हामीलाई धेरै समस्या हुँदैन। तर चेन्ज चाहिँ के देखिन्छ भने नि फिल्म पहिला मासमा धेरैजना भएर हेर्ने चिज थियो। त्यो भएर हलमा अँध्यारो बनाएर धेरै मान्छे बसेर हेरिन्थ्यो होइन। त्यो सामूहिक एउटा थुप्रो मान्छेको एउटै इमोसनमा बग्ने, त्यसलाई एकैचोटि फिल गर्ने, त्यो एउटा सामाजिक एउटा ठुलो पर्व जस्तो धेरै मान्छे बसेर हेर्ने एउटा थियो। त्यो पछि बिस्तारै टेलिभिजन आयो, डेक आयो, डिभिडी आयो। अब परिवारमा बसेर केही साथीभाइ बसेर आफ्नै स्पेसमा आफूलाई मन लागेको टाइममा हेर्न मिल्ने चिज भयो होइन। अब त्यहाँबाट अहिले आएर चाहिँ अब मोबाइलमा हेर्ने चिज भयो। अब चाहिँ तपाईँ युट्युब वा फेसबुकको जुनसुकै भिडियो पनि प्रायः मान्छेले अहिले मोबाइलमा हेर्न थालिसक्यो। अब हलमा गइरहनुपर्छ वा टेलिभिजन चाहिन्छ भन्ने जरुरी छैन। फिल्म पनि तपाईँ यति धेरै एपहरू छ फिल्मको कि मोबाइलमा डाउनलोड गऱ्यो भने कोही हिजो रिलिज भएको फिल्म अहिले मोबाइलमा हेर्न मिल्छ। इन्टरनेटले त्यसरी फिल्मलाई त्यो एउटा सामूहिक अनुभूतिबाट यस्तो व्यक्तिगत चिजमा ल्याइदिइसक्यो कि त्यो टेक्नोलोजीले। अब तपाईँ नेटफ्लिक्स वा अमेजन त्यो वेब सिरिजहरू इमर्ज भइरहेको कारणै त्यही हो। त्यसको मार्केट भनेकै त्यही हो। त्यो त फिल्म हलमा लाग्दैन होइन। मान्छेले मोबाइलमै हेरेर पुग्छ भने तपाईँ किन हलसम्म गइरहने? इन्डियामा मैले अघि जुन भने बलिउडमा फुटफल घटेको त्यसको कारण त्यही हो। अहिले इन्डियाको म्याक्सिमम बिग ब्यानरहरू सबै वेब सिरिजमा लागेको छ। करण जोहरदेखि एकता कपुरसम्म सबैले त्यो सुरु गरिसक्यो। अब उनीहरूले यति धेरै फिल्म बनाउँदैछन् त्यसमा। तपाईँ यही राजकुमार रावललाई लिएर बोसवाला सिरिज अहिले चलिरहेछ नेटफ्लिक्समा होइन। भनेको फिल्म हल सँगसँगै त्यसको अरू प्लेटफर्महरू पनि आइसक्यो कि फिल्म त फिल्म नै हो, तर बिजनेसको हिसाबले यति धेरै चिज सोचिसक्यो कि अब त्यसले पुरानो एक्सपिरियन्सलाई चाहिँ थ्रेट गर्छ। जस्तो अब हलमै गएर हेर्ने भन्ने चिजलाई चाहिँ त्यसले थ्रेट गर्छ, तर त्यसले फिल्मको आर्टलाई, त्यसको इसेन्सलाई कतिको थ्रेट गर्छ चाहिँ हेर्नु बाँकी छ। तपाईँलाई एउटा भनिहालौँ, यो लास्ट इयरको क्यान्सको मैले अघि अनुप दाइले पनि भन्दै थिएँ, क्यान्समा चाहिँ पेड्रो अल्मोडोभर भन्ने स्पेनको एकदम ठुलो फिल्म मेकर हो। उनी चाहिँ योपालिको जुरीको चिफ रहेछन्। उनले चाहिँ त्यसै वेब जस्तोमा बनेको 2टा फिल्म
जो हलमा लाग्दैन तिनलाई भोट हाल्दिनँ भने कि अवार्डको लागि किनभने जुन फिल्म हलमा लाग्दैन त्यो मेरो लागि फिल्म होइन भन्यो र त्यसलाई भोट हाल्दिनँ भन्यो। त्यसले गर्दा ठुलो डिबेट पनि भएको छ अहिले यो चाहिँ फिल्म हो कि होइन भन्ने नै पनि छ किनभने त्यत्रो ठुलो डाइरेक्टर फेरि जुन दुईवटा फिल्म थिए ती क्यान्स विनरहरूकै फिल्म हुन् पहिला क्यान्स जितिसकेको फिल्म मेकर हुन् भनेपछि यो पनि एउटा नयाँ थ्रेड चाहिँ हो फिल्म कलाको हिसाबले हो होइन। बिजनेसमा पनि मलाई लाग्छ यसको फेरि छुट्टै बिजनेसको पार्ट छ यसले पैसा त व्यापक कमाउला अर्कै हिसाबले अब तर हलमा गएर हेर्ने एक्सपिरियन्सलाई चाहिँ यसले घटाउँदै चाहिँ लाग्छ। जस्तो छ बिजनेस रिलेटेड ट्रेड त भयो होइन त्यसमा दाइको चाहिँ डिफ्रेन्ट टेक केही छ कि त्यसले त्यो दाइले भनिरहेको जस्तो त्यो इमोसन कलेक्टिभ इमोसनको कुरा छ नि त्यो चिजलाई चाहिँ कतिको असर गर्छ र त्यसले ओभरअल फिल्मको एस्थेटिकमा कति ह्याम्पर गर्छ कि गर्दैन। ओके एउटा फ्रेन्ड्स एउटा सामान्य मान्छेले केही समय अगाडिको कुराकानीमा चाहिँ के भन्थ्यो भने हामी सबै किसिमका फिल्म बुझ्छौँ भन्थे है। फ्रान्समा 70s बनेका अलमोस्ट सबै फिल्महरू बुझ्थे रे फ्रेन्चहरूले। बिस्तारै के हुँदै गयो भने फ्रेन्चहरूले सिनेमा बनाउन बिर्से भन्ने थालेको छ किनभने तिनीहरूको लाइफको भ्यालुजहरू लाइफ यति धेरै इकोनोमिकली स्ट्रङ भयो लाइफ चाहिँ त्यो रिजनमा चाहिँ लाइफमा चाहिँ प्रब्लम्सहरू यति धेरै कम हुन थाल्यो अथवा हुने उहरू चाहिँ प्रब्लम त मानिस सबैसँग हुन्छ तर त्यो जीवनका धेरै पाटाहरूका समस्याहरू चाहिँ समाधान व्यवस्थापन भइरहँदा चाहिँ उनीहरूसँग एउटा यस्तो पोइन्ट आयो जुन पोइन्टमा चाहिँ अब के कथामा फिल्म बनाउने भन्ने कुरा। अब कथाको त प्रारम्भ जहिले पनि कथाको प्रारम्भ कुनै न कुनै एउटा समस्याले नै गर्छ। मानिसहरूसँग समस्याहरू बिस्तारै बिस्तारै व्यवस्थापन भइरहँदा चाहिँ मलाई लाग्छ एउटा थ्रेड केही वर्ष पछाडि धेरै कन्ट्रीहरू जोसँग चाहिँ जसले हिजोका दिन भयङ्कर खतरा सिनेमाहरू बनाए जसमध्ये इटाली एउटा कन्ट्री हो तिनीहरूसँग सिनेमाको अभाव हुँदैछ। तर यो सिनेमाको अभाव भनिरहँदा सिनेमा चाहिँ केलाई भन्यो भनेर चाहिँ फेरि एउटा अर्को प्रश्न मात्रै रहन्छ। अनि त्यही बाटोमा पछिल्लो चरणमा जब नेटफ्लिक्स जब यो अहिलेको चाहिँ मोडर्न कन्टेम्पोरेरी टुल्सहरू हामीसँग आयो खालि त्यो नेटफ्लिक्स मात्रै आयो भन्ने होइन हामीसँग त्यसपछि मानिसहरूले सोच्ने आधुनिक अवधारणाहरू पनि आए। यो आधुनिक अवधारणाहरूमा सिनेमा चाहिँ सिनेमाको हिजोको जस्तो एउटा चाहिँ इमोसनल भ्यालु एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने अवधारणा चेन्ज भइरहेछ। अब अहिले इमोसन्स इज नट सो इम्पोर्टेन्ट। अब अहिले के हुन थाल्यो भने मानिसहरू बिस्तारै त्यो सिनेमा अब त हाम्रो उमेरको मान्छेले हजारौँ सिनेमा हेरिसके झन् बाहिर त झन् बढी सिनेमा हेर्दछन्। त्यो हिसाबमा के हो भने सिनेमा चाहिँ अब लाइक मोर प्रिडिक्टेबली यो सिनेमा भनेको यस्तो चिज हो है भन्ने कुराको चाहिँ त्यो जुन हिजोको मिस्ट्रीडम थियो अब त्यो चाहिँ बिस्तारै घट्दै गइरहेछ। त्यो घट्ने क्रममा अहिलेको पछिल्लो चरणमा यो नेटफ्लिक्सहरूको जुन अहिले आइरहेछ त्यसमा भएका अधिकांश सिनेमाहरू अत्यन्त कमजोर सिनेमाहरू बनेका छन् भन्ने कुराको चाहिँ अहिले उनीहरूले नै भनिरहेछन् होइन। अनि त्यो सिनेमा बनाउने कन्टेक्समा चाहिँ जब उनीहरू ग्रान्टहरू दिइन्छ र त्यो बनाउने अवधारणाहरू बनाइन्छ त्यसपछि मानिसहरूले चाहिँ बिस्तारै चाहिँ जीवनको संवेदनाहरू भन्दा पनि जीवनका सतहमा देखिने धेरै जुन चाहिँ रोमाञ्चकता छ त्यसलाई चाहिँ बढी चाहिँ प्रस्तुतिकरण गर्ने बेलामा चाहिँ अहिले कोरियन फिल्म मेकर जसले कोरियामा अत्यन्त राम्रो फिल्म बनाएको थिए अहिले पछिल्लो चरणमा यो नेटफ्लिक्समा ओक्जा जस्तो अब भनिन्छ वान अफ द वर्स्ट सिनेमा बनायो भनिन्छ त्यस्तो सिनेमा बनाउँथ्यो लाग्यो भनेको सर्टेन एउटा समूहले अब यस्तो बनाइदिए मेरो लागि भन्ने आधारमा सिनेमाहरू बन्न थाले। अहिलेको अत्यन्त ठुलो चुनौती चाहिँ सिनेमा चाहिँ यो ठेक्कापट्टा जस्तो हुन थाल्यो। हिजो सिनेमा चाहिँ अब्सेसन थियो, हिजो सिनेमा चाहिँ हामीले भने जस्तो एक्सप्रेसन थियो, प्रोजेक्सन थियो। अब सिनेमा चाहिँ अब ठेक्कापट्टा जस्तो हुन थालेको छ। त्यही भएर बिस्तारै बिस्तारै भइरहेका चाहिँ यी नयाँ संरचनाहरूमा फेरि यसको अर्थ चाहिँ नयाँ संरचना आउनु हुँदैन भनेर भन्नु पनि होइन फेरि। तर नयाँ संरचना आइरहँदा चाहिँ त्यसले अल्टिमेटली मानिसका स्वभावहरूमा मानिसहरूलाई कहाँ प्रभाव पारे भन्ने खोज्दा चाहिँ पछिल्लो चरणमा विश्वमा उदय भएका यी नयाँ अवधारणाहरूसँग
धेरै सृजनशील मान्छेहरूको समाजसँग साँच्चीकै कनेक्सन राख्ने मान्छेहरूको चाहिँ चिन्ता चाहिँ व्यक्त भइरहेछ। नेपालको कन्टेक्स्टमा कुरा गरौँ, हुन त नेपालको फिल्म इन्डस्ट्री अलवेज अन्डर थ्रेट हो होइन, जहिलेदेखि पनि हामी गरिरहेछौँ, हामी त मात्रै हुन सकिरहेको छैन। अब यही कन्टेक्स्टमा कुरा गरिरहँदा न्यारेटिभको अथवा बिजनेसको होइन, अनि कन्टेन्टको कन्टेक्स्टमा कुरा गरिरहँदाखेरि चाहिँ एक स्थायीबाटै सुरु गर्न चाहेँ मैले। अब यो नेपाली सिनेमाको चाहिँ के छ थ्रेटहरू चाहिँ, हामी कुन कन्डिसनमा छौँ अहिले? अघि सुरुमा भनिएकै कुरोमा फेरि रिपिट हुन्छ कि हामीले नयाँ काम गरिन्जेल चाहिँ यो खाले थ्रेट खासै हुँदैन, पुरानैलाई रिपिट गरेको चाहिँ त्यो थ्रेट भइरहेछ। त्यो पहिला पनि थियो, जस्तो पहिला हामीले राजेश हमालको बारेमा भन्थ्यौँ कि उनलाई आफैलाई उनको कुनै फिल्मको क्लिप देखायो भने कुन हो थाहा हुँदैन, सबैमा उस्तै हुन्थ्यो। इन्सपेक्टर हुँदा नि त्यस्तै कपाल पालेको छ, चोर गुन्डा हुँदा नि त्यस्तै पालेको छ, डायलग बोल्ने तरिका पनि त्यही छ, लगाउने लुगा पनि त्यही छ, सबै त्यो चाहिँ कुनै क्यारेक्टर होइन कि राजेश हमाल नै फिल्ममा खडा हुन्थ्यो र मान्छेले राजेश हमाललाई नै हेर्न जान्थे, कुनै क्यारेक्टर कुनै स्टोरी होइन कि राजेश हमाललाई हेर्ने भनेर जान्थे। बिचमा त्यसमा अलिकति ब्रेक आयो, एक्टरहरू फरक फरक तरिकाको, फरक फरक पृष्ठभूमिको, फरक फरक क्षमताको एक्टरहरू नेपाली फिल्ममा आयो। सँगसँगै डाइरेक्टरहरू पनि त्यही गरी फरक किसिमको टेस्ट, फिल्म भनेको चाहिँ यो एउटा सेट फर्मुला होइन, फरक किसिमले आफैले बनाउनुपर्छ भनेर आयो र त्यसले एउटा ठुलो चेन्ज पनि ल्यायो होइन। हामीले राजेश हमालको युग समाप्त भयो भनेर कतिपटक लेखियो, पछि गएर फाइनली समाप्तै भयो र त्यो समाप्त भएर सुरु के भयो भन्दा अरूको युग सुरु भयो फेरि। त्यो एउटा धेरैको क्रिएटिभ किसिमको युग होइन कि फेरि अर्को नयाँ स्टारको युग सुरु हुने बेला आयो। हामीलाई लागेको थियो कि अब सौगात मल्ल, दया हाङराई, अनुप बरालदेखि लिएर थुप्रो एक्टरहरू जो जति आउनुभयो, खगेन्द्र लामिछाने, कि अब यस्तो बन्छ फरक फरक किसिमको अनुप दाइको नाटक जस्तो फिल्महरू पनि ढ्याक्क होला भन्ने लागिरहेको थियो। केही समय त भयो पनि, चेन्ज पनि आयो, अनि त दया पनि उस्तै लाग्ने, सौगात पनि उस्तै लाग्ने टाइपको सुरु भयो। अनि त फेरि अहिले त अनमोल केसी आयो, फेरि अर्को स्टार ड्याङमा। अब ट्रेलर हेऱ्यो अनमोल केसी बाहेक केही छैन अरू, फिल्म हेऱ्यो उसको स्टारडम बाहेक केही छैन अरू। त्यो प्रचार पब्लिसिटी नै यस्तो तरिकाले हुन्छ कि त्यो फिल्म होइन, एउटा कुनै प्रोडक्ट बेच्न आए जस्तो गरेर त्यसको यति एग्रेसिभ प्रचार हुन्छ। प्रचारमा मलाई कुनै समस्या छैन, प्रचार जति सकिन्छ गरे हुन्छ होइन। तर त्यो सँगसँगै त्यसले अलिकति आर्ट, अलिकति क्रिएटिभ काम पनि केही गरोस् न। कि ट्रेलर आउँछ ठुलो अनि भोलिपल्टदेखि ठ्याक्क युट्युबमा फेरि आउँछ यो फलानु हिन्दी फिल्मको डायलग हो यो भनेर तुरुन्तै आइहाल्छ। त्यो चाहिँ अलि मजा भएन। त्यो चिजले फेरि के गर्छ भने हामी उस्तै रिपिटेसनमा गइरहेछौँ र यो भनेको चाहिँ बसभित्र दौडिए जस्तो हो। बसभित्र तपाईँ जति सुकै दौडिए पनि कहाँ पुगिन्छ? बस चल्नु पऱ्यो नि कहीँ पुग्नुलाई। हामी चाहिँ एउटै बसभित्र, पहिला एउटै बसभित्र दौडिरहेको थियौँ, अब बस फेरि फेरि दौडिरहेको छौँ कि जस्तो लाग्न थाल्यो। यो पनि एउटा थ्रेट हो। तर यसमा चाहिँ म धेरै निराश किन छैन भने सँगसँगै अरू नयाँ ढङ्गले काम गरौँ भन्ने मान्छेहरू पनि छन् जो पहिला पाइन्थेन। पहिला 100मा 99 जना एउटै खाले फिल्म बनाऊ भन्ने हुन्थ्यो भने अहिले कमसेकम 50 जना चाहिँ होइन, फरक गर्नुपर्छ भन्ने छ। जस्तो मनोजले फिल्म हेर्नुहोस्, उहाँले बनाउनु भएको फिल्महरू हेऱ्यो भने ती चाहिँ चलिआएको फर्मुलामा कुनै पनि छैन। उहाँको फिल्ममा विषय नै यस्तो छ, क्यारेक्टरहरू यस्तो छ, त्यसको डिल गर्ने तरिका यस्तो छ कि तपाईँ कुनै लभ स्टोरी फिल्म, कुनै यो एक्सन फिल्म भनेर कुनै एउटा जनरमा एउटा साँचोमा त्यो फिट हुँदैन कि। त्यसले क्वेसन गर्छ। दासढुङ्गाले एउटा क्वेसन गर्थ्यो, बत्सालाले एउटा क्वेसन गर्थ्यो, छायाले एउटा क्वेसन गर्थ्यो। फेरि उहाँले मात्रै गरेछ भने होइन, अरूले पनि गरेछ। त्यो किसिमको च्यालेन्ज लिएर आउने फिल्म मेकरहरू भइन्जेलसम्म चाहिँ यो रिपिटेसनको थ्रेड चाहिँ धेरै टिक्दैन। यो मैले भनिहालेँ, यो बिजनेसको कुरा हो, किनभने पैसा कमाउन यसको ग्यारेन्टी छ भनेपछि त्यसमा लाग्ने हो। तर जसले पैसा मात्रै होइन अरू काम पनि गर्नुपर्छ, फिल्ममा केही यो भने आर्ट पनि हो भन्छ।
त्यो मान्छेले त डेफिनेटली त्यो पैसा कमाउने फिल्ममै पनि केही क्वेसन केही नयाँ काम त गरिहाल्छ। तर थ्रेट यो त फेरि रहिरहने थ्रेट हो कि इन्डस्ट्री जबसम्म भनिन्छ नि, जबसम्म रहन्छ नि, इन्डस्ट्री भनेकै के? इन्डस्ट्रीले त एउटा म्यानुफ्याक्चरर हो, त्यसले एउटा कुनै प्रडक्ट निकाल्ने हो जसको क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने ट्याग हुन्छ। त्यो भनेको सबै उस्तै हुन्छ, एकै लेभलको हुन्छ भने हो नि। चाउचाउ सर्ट भने जस्तै एउटा क्वालिटीको एउटा मिनिमम निकाल्यो भनेपछि त रिपुटेसन त त्यसमा हुन्छ। तर मनोरञ्जन इन्डस्ट्री चाहिँ यस्तो चिज हो जसको कसैलाई कुन चिज बिक्छ कुन चिज टिक्छ भन्ने कुनै ग्यारेन्टी गर्न सक्दैन कसैले। जसलाई मनोरञ्जन भनेर हामी भनिरहेछौँ, पहिला त त्यसको डेफिनेसनै फरक ढङ्गले गर्नु जरुरी छ भने हो। त्यसको पनि कुनै फिल्मको कसैले ग्यारेन्टी गर्न सक्दैन। त्यो गर्न सक्ने भएको भए संसारमा सबै फिल्म हिट बनाउँथे होइन। बलिउडमा पनि 100वटा 150वटा फिल्म बनाउँदा 8वटा 10वटा फिल्म हिट हुन्छ, जुन कमर्सियल भनेको फिल्म हो त्यसमा पनि। त्यो भएर यसको यो चाहिँ सधैँ टिकेर यो नै मेन स्ट्रिम भइरहन्छ भन्ने चाहिँ लाग्दैन। त्यो चेन्ज हुन्छ, फेरि चेन्ज हुन्छ। हिजो जसरी चेन्ज भएको थियो फेरि अर्को लटाएर चेन्ज गर्छ। मनोज दाई त भुक्तभोगी हुनुहुन्छ। जस्तो बेसिकली के छ भनेदेखि जस्तो न्यारेटिभमा जुन प्रकारको कहिलेकाहीँ सरकारको कन्ट्रोल रहने होइन, कहिलेकाहीँ कुनै कम्युनिटीको कन्ट्रोल रहने, जस्तो बलिउडमा रिसेन्टली हेऱ्यो भने पद्मावतमा त्यो ठुलो विवाद भयो। दाइको फिल्ममा पनि त्यो ठुलो विवाद भएको थियो बच्चालाको बेलामा होइन। यसलाई चाहिँ हामी त्यो न्यारेटिभमाथिको च्यालेन्ज अथवा थ्रेटको रूपमा कतिको बुझ्न सक्छौँ? यो चिजले चाहिँ कतिको रेस्ट्रिक्ट गर्छ फिल्म मेकरलाई? सबैभन्दा नेपाली सिनेमालाई सबैभन्दा ठुलो थ्रेट चाहिँ नेपालीकै छ। किनभने हामीले नेपाली भन्ने एउटा जुन शब्दावली अब स्थापित गरिरहेको छौँ, त्यो शब्दावलीसँग हामीसँग धेरै केही चरित्रहरू छन्, जुन चरित्रहरूले चाहिँ हामी नेपाली हुनुको त्यसको चाहिँ अर्थ राख्छ। त्यो मध्ये एउटा सबैभन्दा ठुलो एउटा महत्त्वपूर्ण चरित्र भनेको चाहिँ हामी, म र हामी बिचको द्वन्द्वमा छौँ। न म हौँ न हामी हौँ। अब त्यो बिचमा फसिरहँदा चाहिँ हाम्रो होल सोच्ने परम्परा चाहिँ अत्यन्त अस्पष्ट छ। त्यो अस्पष्टताले के गरेछ भने हामीसँग डर सृजना गरेछ। हामी यति धेरै डराउँछौँ, नेपालमा भारतको कुनै एउटा मन्त्री आइहाल्यो भने लौ अब पुरै हस्तक्षेप हुन्छ, देशै ध्वस्त हुन्छ भनेर हामी सोच्छौँ। त्यो हाम्रो सोचको यति धेरै ठुलो डरको पराकाष्ठा हो। हामी अब निर्धक्कता साथ हामी आफूमा विश्वास गरेर काम गर्न सक्दैनौँ भनेपछि हाम्रो आफ्नो चरित्र जस्तो बनिरहेछ। त्यो चरित्रले के कुरामा चाहिँ अब समस्याहरू निम्ताइरहेछ भन्दाखेरि हामीसँग कुनै पनि वस्तु उत्पादन गर्न लाग्ने समय र त्यसको प्रक्रियालाई अनुभूति गर्ने चरित्र छैन। हामी प्रक्रियावादी मान्छेहरू समाज होइनौँ। हामीलाई एकदमै रिजल्ट चाहिन्छ। सिनेमा बनाउने भनेपछि सिनेमा चाहियो, सिनेमा कसरी चाहियो, कसरी बन्छ होइन कि सिनेमा चाहियो। अनि मनोरञ्जन चाहियो भनेपछि मनोरञ्जन चाहियो। मनोरञ्जन एउटा कसैले चाहिँ मनोरञ्जन छैन भन्यो भने उसले त्यो कुरालाई मनोरञ्जन छैन भन्ने ठान्छ। भनेको हामीमा साँच्चीकै आफ्नो एक्सप्लोर गर्ने अवधारणा गुमिसक्यो। अब यसले के गराइदियो भने नेपाली सिनेमा चाहिँ अस्पष्टताको अत्यन्त भुमरीमा छ। किनभने अस्पष्टता खालि त्यो मानिस मात्रै होइन कि मानिसको सोच्ने शैली नै अस्पष्ट भइसकेपछि उसले के कथा भन्दैछु भन्ने कुरा पनि अस्पष्ट हुन्छ। उसँग कस्तो पात्र के हो भन्ने कुरा पनि अस्पष्ट हुन्छ। पात्रको मुख्य द्वन्द्व स्पष्ट छ अनि द्वन्द्वको विकास र त्यसको चाहिँ क्लाइमेक्स अथवा क्राइसिसको चाहिँ के अरे कन्क्लुजन पनि हामीसँग अस्पष्ट छ। भनेको हामी अस्पष्ट सिनेमाहरू बनाउँदैछौँ। अहिले तपाईँ साँच्चै हेर्नुहुन्छ भने यति धेरै सिनेमाहरू बनिरहेछन्। ती धेरै सिनेमाहरूमध्ये धेरै के भन्छ सिनेमाहरू चाहिँ अत्यन्त सीमित कुरामा बनिरहेछ, जहाँ चाहिँ एउटा केटीको लागि 3जना केटाले कसरी चाहिँ सङ्घर्ष गर्ने, एउटा बैंक कसरी लुट्ने, अनि त्यसपछि अर्काको श्रीमती कसरी भगाउने, अनि त्यसपछि अर्काको चिज कसरी खोज्ने र अर्कोलाई कसरी लडाएर आफू अगाडि जाने कोसिस गर्ने। यति सिम्पल हामीसँग त यति थोरै के भन्छ अवधारणाहरू बनिरहेछ। यो नेपाली सिनेमाको लागि अत्यन्त ठुलो थ्रेट हो है। मैले चाहिँ
सेन्सर र अब यही कुराले के गर्दियो यही समाजबाट आएको फेरि राजनीति के छ ऊ पनि के सोच्छ भने ऊ पनि अत्यन्त डराएको छ अब कसैले केही कुरा गरिहाल्यो भने मेरो सत्ता नै मेरो तख्ता नै सिद्धिन्छ भन्छ हिजो बचशालाको बेलामा त्यही नेपालको सबभन्दा ठुलो शक्तिले के भन्यो भने बचशाला भन्ने फिल्मले पिस प्रोसेसलाई ध्वस्त बनाउँछ भने सो शान्ति प्रक्रिया भनेको एउटा सिनेमाले भत्काउन सक्ने शान्ति प्रक्रिया हो त कति कमजोर शान्ति प्रक्रिया थियो त अब दासढुङ्गा भन्ने फिल्म ल अब एउटा फिल्म आउँदैछ त्यसले चाहिँ अब पुरै दासढुङ्गाको हत्यारा पत्ता लगाएर अब कारवाही भएर चाहिँ पुरै कोही ठुल्ठुलै शक्तिहरू साथ हुन्छ भन्थे ग्रेटर नेपाल बनाउँदाखेरि ल नेपाल र भारतको सम्बन्धै बिग्रिन्छ भन्थे भनेपछि त्यो सत्तामा बस्ने त्यो शक्तिमा बस्ने मान्छेहरू यति धेरै त्रसित छन् उनीहरू कहीँबाट कसैले चाहिँ यसो केही बोलेको आवाज सुन्ने बित्तिकै पर 4 के अरे कदम पर जान्छ भनेपछि शक्ति सत्ता संरचना डराएको समाजले चाहिँ सिनेमालाई जहिले पनि एउटा उसको आफ्नो खुट्टा मुनि राख्न चाहन्छ र नेपाली सिनेमा अहिले शक्तिको खुट्टा मुनि बाँधिरोस् भन्ने चाहिरहेको अवस्थामा चाहिँ तपाईले उसले गरेका के अरे नीति निर्माण गर्ने कुरामा गरेका निर्णयहरू त्यसपछि चलचित्र निर्माण गर्नको लागि नयाँ पुस्तालाई आउन नदिने प्रयत्नहरू चलचित्रमा सीमित यो कुरा हुनुपर्छ भनेर उसले गर्ने सेन्सरहरू अनि त्यही शक्तिहरूबाट अहिलेको जुन यो निर्माता सङ्घ निर्देशक समाज अथवा जुन संस्थाहरू छन् त्यो संस्थामा हारिमारी भएका अवधारणा व्यक्तित्वहरू यी सबै जुन छ अहिले सिनेमासँग सबै पक्ष चाहिँ थ्रेड छ वास्तवमा नै नेपाली सिनेमासँग सबैभन्दा ठुलो थ्रेड चाहिँ नेपालकै छ अहिले यसमा मैले थप्न चाहेँ जस्तो अस्ति अन्जुम राजाले स्क्रिन प्ले राइटिङका लागि आएको थियो उसले के भन्थ्यो भनेदेखि यो भने चाहिँ यो फिल्म भने चाहिँ अब बिस्तारै राजनीति भइसक्यो भनेर भनेको थियो त्यो चाहिँ त्यो कुरा गर्दा उसले पद्मावतलाई पनि जोडेको थियो कि नेपालमा चाहिँ त्यो अवस्था त अब कहिले काहीँ देखिन्छ त्यो भोलि भविष्यमा कतिको सिभियर भएर जान्छ त किनभने अब धेरै खालको कम्युनिटीको कुराहरू उनीहरूको उसको कुराहरू आइरहेको छ सेन्टिमेन्टको मलाई के लाग्छ भने फिल्म राजनीति भइसक्यो होइन राजनीति भएरै फिल्म भएको त्यो सुरुदेखि नै राजनीति हो फिल्म मात्रै होइन धेरै नै चिज जुन आर्ट छ जुन अभिव्यक्तिको कुरा छ तपाईँ साहित्य पत्रकारिता वा फिल्म सबै चिजमा राजनीति छ त्यो राजनीतिक एन्टिटी नै हो खालि के हो भने त्यसले चुनाव लड्दैन त्यसले सोझै गरेर मलाई भोट ल्याऊ भन्दैन तर मान्छेको त्यो विचार बनाउनेदेखि लिएर त्यसलाई डोर्याउनेदेखि लिएर कुरा बुझाउनेदेखि दिमागमा कुरा घुसाउनेदेखि सबै काम त त्यही चिजले गर्छ अनि त्यो पनि राजनीति नभए भाषण मात्रै केलाई राजनीति मान्नु पर्यो फिल्ममा राजनीति किन पनि छ भने तपाईँले नेपालको कन्टेक्स्टमा भन्नुभयो मैले अघि पनि भने कि हाम्रोमा त फिल्म बनाउनु सुरु नै सरकारले गरेको नेपालमा पहिला सरकारले फिल्म बनाएको पछि बल्ल प्राइभेट सेक्टर आएको सरकारले नै फिल्म किन बनाउनु पर्यो त्यो पनि त्यस्तो सरकारले जो चाहिँ जसको विरुद्ध ठुलो आन्दोलन थियो बहुदलीय व्यवस्था चाहिन्छ भनेर आन्दोलन चलिरहेकै थियो त्यत्रो 30 वर्षको दौरानमा पञ्चायती सरकारले राजतन्त्र र पञ्चायती व्यवस्थाको पक्षमा एउटा माहौल बनाऊ र मान्छेहरूलाई यसको विरुद्ध लाग्नबाट रोकौँ भन्ने उद्देश्यले सुरु भएको थियो त्यो उद्देश्यले सुरु भयो नि बाँकी त्यसले काम अरू धेरैवटा गर्यो त्यो अलग छ तर त्यसको खास उद्देश्य चाहिँ त्यही थियो भनेपछि राजनीति त त्यहीँदेखि थियो पछि आएर प्राइभेट सेक्टर घुस्यो उसले फेरि आफ्नो अर्को राजनीति लिएर कि उसले कुनै हाम्रोमा भनिन्छ नि त्यो राष्ट्रवाददेखि लिएर राष्ट्रियतासम्मलाई हेर्ने जुन एउटा सोच छ त्यसको त लामो समयसम्म त्यो माथि क्वेसन भएन आर्टबाट फिल्मबाट त क्वेसन भएन तपाईँले यो बिचको धेरैवटा फिल्म हेर्नुभयो भने क्यारेक्टर त्यसको डायलग त्यसको मोटिभ सबै चिज ठ्याक्क फिक्स छ होइन इभन हाम्रोमा त कुन जातिको मान्छेलाई कस्तो भूमिका दिने भन्ने पनि एउटा अघोषित नियम जस्तो थियो होइन अहिले पछि आएर मात्रै भत्किया हो त्यो पनि खास गरी 62-63 आन्दोलनपछि जब यो समावेशी र पहिचानको कुरो बहुपहिचानको कुरो इस्टाब्लिस भयो त्यो पछि फिल्ममा पनि अलिकति त्यसको चेन्ज देखिया हो होइन भने त पहिला त्यो एउटा सेट फर्मुलामा थियो त्यो एउटा सेट आइडेन्टिटी सेट फर्मुलामा बन्नु भनेको त पोलिटिक्स हो नि कि यो भनेको हिरो हो यो भनेको भिलेन हो भन्ने टाइपले क्याटेगोराइज गर्नु भनेको त पोलिटिक्सै हो नि त्यसको उद्देश्य चाहिँ थिएन होला
त्यो जो फिल्म मेकर हो उसले म ठ्याक्कै यही गर्छु भनेर सोचेर बनाएको थिएन होला, तर उसको दिमागमा यसरी सेट थियो कि हिरो हुनलाई यस्तै मान्छे चाहिन्छ, हिरोइन हुनलाई यस्तो चाहिन्छ, भिलेनलाई यो खाले जातिको चाहिन्छ भन्ने सेट भएको जुन चिज थियो त्यो नै सबभन्दा ठुलो पोलिटिक्स हो। र त्यो अहिले आएर बल्ल त्यो तोडियो कि अहिले आएर दयाहाङ राई नेपालको अहिलेको सबभन्दा चलेको हिरो हुन सक्यो। नत्र भने दयाहाङ राईले भन्दा अगाडिको एक्टरहरू पनि थिए तर सकेका थिएनन् त्यो लेभलको हिरो हुन। तर फेरि उसको आफ्नो क्षमता आफ्नो प्रतिभा त छँदैछ, त्यो नभइकन त कसैले सक्दै सक्दैन। तैपनि त्यो पृष्ठभूमि त पोलिटिक्सले बनाएको हो नि। 62-63 को आन्दोलन त्यो हिसाबले सक्सेस नभएको भए र सङ्घीयताकै अहिलेसम्मको कुरोमा नआएको भए अझै अर्को पार्ट त बाँकी नै छ। हाम्रो जनजातिको त बल्ल आयो, मधेसको त अझै बाँकी छ। नेपाली फिल्मको उसमा एकदम मेन स्ट्रिमको नेपाली फिल्ममा मधेसको ठ्याक्क मधेसी नै क्यारेक्टर हिरो हुन अझै पनि त्यो पनि ट्राई त भएको छ तर अझै भइसकेको छैन। भनेको यो प्योर जुन चिज राजनीतिक अराजनीतिक हो, यो राजनीतिक होइन भनेर ठप्पा लगाएर एकदम भनेको भने गरिन्छ नि, त्यसमै राजनीति छ नि। त्यही भएर फिल्ममा त छैन भन्ने कुरै हो। छक्का पन्जा जस्तो फिल्म ठिक छ, एक खालको दर्शकलाई ठिक छ, तर त्यसले हाम्रो के अरे फिल्मको कोर भ्यालुलाई एसिमुलेट गर्दैन भनेर भन्यो भने अब बिचमा चाहिँ केही फिल्महरू पनि बने जो चाहिँ हामीले भने जस्तै हो कि भने जस्तो पनि थियो होइन। तर तिनमाथि पनि अहिले क्वेसन के उठिरहेछ भने उनीहरूले पनि त्यो वेस्टर्न चाहिँ पर्सपेक्टिभबाट फिल्म बनाए अथवा उनीहरूलाई चित्त बुझाउन अथवा फेस्टिभलमा जानलाई मात्रै भनेर फिल्म बनायो भनेर त्यसमाथि पनि क्रिटिसिजम सुरु भइरहेछ। नेपालको फ्याक्ट्सहरूलाई डिसोर्डेट गर्ने त्यो उहरू पनि आइरहेछ क्या। अब कस्तो फिल्म बनाउने त, किनभने यो मेन स्ट्रिममा त एउटा समस्या छँदैछ। अब त्यो मेन स्ट्रिम यताको अब प्यारालल सिनेमाहरूमा पनि फेरि त्यो एउटा अर्को सूत्रमा जाने कन्फ्लिक्टको विषयमा मात्रै फिल्म बनाउने अथवा नेपाललाई चाहिँ एउटा स्टोरी टाइपमा फरक खालको स्टोरी टाइपमा प्रेजेन्ट गर्ने भन्ने त्यो नोसन चाहिँ देखिरहेछ क्या। अब नेपाली फिल्मको चाहिँ उन्नति कसरी होला त्यसरी? मलाई चाहिँ म आफू मोटो भएकोमा साह्रै चिन्ता लाग्छ यो। अनि केही दिन अगाडि चाहिँ एउटा गीत आयो जुन गीतमा नायकले नाच्दा मेरोभन्दा ठुलो पेट देखियो। मलाई साह्रै आनन्द लाग्यो होला चाहिँ, ल मभन्दा ठुलो पेट भएको मान्छेले नाच्नु भन्छ, मलाई के टेन्सन होला। मैले त्यो दिन चाहिँ म अब दुधोबनी कुरामा चाहिँ अगाडि बढ्दैन है, मैले वाइफलाई भने हाम्रो सूत्र गाह्रो। हामी अहिले जहाँ पुगेर हामीले सिनेमाको बारेमा सोच्न थालेछौँ, हामीसँगको भएको बहस चाहिँ यो मैले अब आफूलाई थाहा हुँदासम्म 57-58 सालदेखि अलिक बहस हुन थालेको। राज्य समाजको सिनेमा भइरहँदा त्यो बेलामा भयङ्कर केही विद्रोह गर्नुपर्छ भनेर हामीले लक्ष्य तथ्य पनि बनाएको थियौँ। अनि त्यसपछि त्यो समय राज्य समाजको एउटा इरा सिद्ध्याउनको लागि डेलिबरेटली म पनि लागेको थिएँ। यति मैले त यस्तो इन्टरभ्यू दिएँ कि कामना भन्ने पत्रिकाले छाप्थ्यो राज्य समाज नै नेपाली सिनेमाको सबभन्दा ठुलो खलनायक भनेर छाप्थ्यो है। त्यसपछि के भयो, नेपालमा 58 सालको पछि त के भन्छ इन्सर्जेन्सी सुरु भयो। 3-4 वर्ष त के भयो। 62-63 को आन्दोलन पछाडि पनि राज्य समाज एक्जिस्ट गरिरहेको थिए। तर त्यसपछि चाहिँ हामीले के गर्यौँ भने यस्तै समूहहरू हामीले त्यसमा केही मान्छेहरू थियौँ, फिल्महरू बनाउन थाल्यौँ। नवीन दाइले एउटा फिल्म बनाउनु थियो, मैले पनि यसो आर्ट गरेको थिएँ एउटा फिल्म बनाउनलाई। संजोगले के भइदियो भने त्यसमा अनुप सर त मेन क्यारेक्टर खेल्नु भएको थियो। अनुप सरले एकजना मान्छे पठाइदिनु भयो है, ल यो मान्छे चाहिँ ऊ छ भने उसको भुँडी मेरो जत्रै थियो है। तर उसले के गर्यो भने उसले 18-19 दिनमा त्यो भुँडी घटायो। ओहो कति मिहिनेत गर्दो रहेछ भनेर मैले ल यो क्यारेक्टर हुन्छ भने त्यो क्यारेक्टर खेल्यो र त्यो पात्र चाहिँ दयाहाङ राई भनेर अत्यन्त अगाडि आयो। ठिक छ, राम्रो सबैलाई। त्यसको केही वर्ष पछाडि फेरि उसँग पनि त्यही भुँडी छ, मसँग पनि त्यही भुँडी छ, तर ऊ त्यहाँ छ जहाँ हिजो हामीले क्वेसन गरेका थियौँ र हामी त्यही छौँ, अझै पनि क्वेसन गरिरहेको छौँ। भनेको हाम्रो डेभलपमेन्ट काहीँ पनि भएन होइन।
त्यो खालि दयाङ राई एउटा दयाङ राई मात्रै होइन, सौगात मल्ल मात्रै पनि होइन, त्योसँग एउटा निश्चित चरित्रहरू गाँसेका छन्। ती चरित्रहरूलाई उनले के गर्न सक्थे भने होइन म यो चरित्रलाई पुनरावृत्ति गर्दिनँ भन्न सक्नुहुन्थ्यो। उहाँले के गर्नुभयो, उहाँहरूले के गर्नुभयो भने त्यही चरित्रलाई पुनरावृत्ति गर्नुभयो। सहजता त्यही थियो, त्यही पुनरावृत्ति भयो। अनि त्यसपछि के भयो भने जब उहाँहरूले पुनरावृत्ति गरेर उहाँहरूले ठप्पा लाउन जानुभयो, धेरैलाई के भइदियो भने सहज भइदियो, अनुहार बिकिहाल्छ, किन सिनेमा बनाउनु पर्ने भयो। त्यो सिनेमा त्यसको चाहिँ एउटा यस्तो रूपहरू हुँदै गयो। अहिले त अब फिल्म मेकरले सिनेमा बनाउन लेख्नलाई 2 महिना लगाउँछ, अनि त्यो नायकलाई पर्खिनलाई उसले 18 महिना लगाउँछ। अब 18 महिना लगाएर पर्खेको नायक सुटिङ गर्न आइपुग्दा नपुग्दै, उसले स्पटमा आइपुग्दा नपुग्दै उसको लागि मेकअप तयार हुनुपर्छ। अनि मेकअप तयार सकिँदा नसकिँदै क्यामेराम्यान तयार हुनुपर्छ, अनि डाइरेक्टरले एक्सन भन्न तयार हुनुपर्छ। अहिलेको हाम्रो परिस्थिति यहाँ छ। त्यो हिजो पनि थियो र त्यो आज पनि छ। त्यही भएर परिवर्तन कहीँ कतै भएको छ। र तर यो परिवर्तन कहीँ कतै नभएको ठाउँमा एउटा के चाहिँ मनोविज्ञान भयो भने ओहो र ठिकै छ, देशभित्र त विद्रोह गरौँ, तर यो देशभित्रको कुरा चित्त बुझेन भनिरहँदा पनि फेरि के गर्यो भने देश बाहिर पनि केही चिज छ है, देश बाहिर पनि हामीले चाहिँ गर्न सक्छौँ भनेर नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने अत्यन्त यस्तो के भन्छ एउटा मिथोलोजी क्रिएट भयो, यस्तो चाहिँ अभिव्यक्तिहरू क्रिएट भयो र केही पनि भए। नेपाली सिनेमाहरू विदेश जान थाले र हामीलाई धेरैलाई त्यो विदेशको फिल्म फेस्टिभलमा हुने त्यो के भन्छ अहिले धेरैलाई के छ भने त्यो चाहिँ के अरे धानको बाला अत्यन्त लोभ भयो। हिजो चाहिँ त्यो फिल्म हलको चाहिँ त्यो हिजो चाहिँ पैसामा लोभ थियो, आज चाहिँ त्यो के भन्छ धानको बालामा के अरे जैतुनको बालामा अत्यन्त धेरै लोभ छ। अनि त्यसले के गराइदियो भने त्यहाँ के भइरहेछ भने पछिल्लो चरणमा केही सिनेमा भयो, त्यसको लागि हामी गर्व पनि गर्छौँ, तर के भने ती सिनेमाहरू बनिँदा चाहिँ त्यसले निश्चित संरचनाहरू फेरि पुनरावृत्ति गर्दै भयो। ती संरचनाहरू हिजोको जस्तै हाम्रो हामीले भनिरहेको क्वेसन उठाएको जस्तै निश्चित संरचनाहरू छ जो नेपालको चाहिँ बाहिर बिक्री हुने मटेरियल छ। गरिबी हाम्रो अत्यन्त एउटा अनि हिमाल, अनि पछौडेपन, अनि द्वन्द्व, यी सबै कुराले हामीलाई कथा त दिन्छ, तर कथालाई प्रस्तुत गर्ने जुन न्यारेटिभ छ, जुन त्यसको संरचना अवधारणा छ, त्यो सोच चाहिँ फेरि विदेश गयो। त्यो ठ्याक्कै कस्तो भइदियो भने नेपालमा आइएनजिओहरूले जे कुराको इम्प्लान्ट गर्न खोजेका थिए कि तिमीहरूले एक कदम चाल्नु पनि तिमीहरूले हामीले लेखेको अवधारणा अनुसार चल्नुपर्छ भन्ने जुन आइएनजिओहरूको जुन नेपालमा अवधान थियो, उहाँहरू अत्यन्त सफल भयो। अब नेपालमा आइएनजिओ सिनेमाहरू बन्छन्, एनजिओ सिनेमा त धेरै बन्छन्। नेपालमा अलमोस्ट धेरै डकुमेन्ट्रीहरू एनजिओ डकुमेन्ट्री बन्छ, तर अब चाहिँ आइएनजिओ फिल्म सिनेमाहरू बन्नु थालेछन् र त्यो पनि नेपाली सिनेमाको लागि एउटा समयपछि थ्रेट बन्नेछ। केही समयको लागि हामीलाई पनि त्यो सुखद अनुभूति हुनेछ, तर केही समयपछि त्यो पनि यति धेरै रिपिटेटिभ हुनेछ कि त्यो पनि थ्रेट हुनेछ। होइन के थिएन टिप्पणी मात्रै थियो, एनजिओवाला सिनेमा त दाइले पनि बनाउनु पर्ने भनेर मलाई लाग्छ यो कुरो चाहिँ डाइरेक्टरमै निर्भर गर्छ। डाइरेक्टरले फिल्म भनेको डाइरेक्टरको मिडियम मानिन्छ होइन, हामी पनि मान्छौँ। जसको मिडियम हो उसले त्यसलाई कसरी प्रयोग गर्ने, त्यसमा के चिज प्रयोग गर्ने भन्ने चिज उसले डिसाइड गर्न पाउँदासम्म चाहिँ त्यो पाउँदासम्म है। तर जुन हिसाबले बन्न थालिरहेछ बिस्तारै त्यो डाइरेक्टरले डिसाइड गर्न नपाउनेतिर चाहिँ गइरहेछ। अघिदेखि कर्पोरेट र ठुल्ठुला बजेटको फिल्मको कुरा गरेको त्यही हो। अघि उहाँले भने जस्तै अब एउटा हिरोमाथि नै सबभन्दा ठुलो पैसा खर्च भएको छ भने त त्यसको सबै चिज उसैले डिसाइड गर्छ नि बिस्तारै। जब उसकै नाममा पैसा कमाइन्छ भने डाइरेक्टरको कुरो किन सुन्ने प्रड्युसरले? त्यो स्थितिमा गएर एकदमै ठुलो बिजनेस भेन्चर बन्दाखेरि चाहिँ डाइरेक्टरको हातमा केही पनि रहँदैन। त्यो नबन्दासम्म चाहिँ फिल्म एउटा क्रिएटिभ आर्टको रूपमा रहिरहँदासम्म चाहिँ त्यसको हात त्यो भनेको डाइरेक्टरको मिडियम हो। त्यसमा अब नयाँ प्रयोग गर्ने कि पुरानै सूत्र लागू गर्ने कि एनजिओ फिल्म बनाउने कि आइएनजिओ फिल्म बनाउने कि भन्ने चाहिँ डाइरेक्टरले डिसाइड गर्छ। अब त्यो डाइरेक्टर चाहिँ कहाँबाट कस्तो पृष्ठभूमिबाट के रुचि के चिज लिएर आएको छ
त्यसले फेरि उसले कस्तो बनाउँछ भन्ने डिसाइड गर्छ भन्छ। अल्टिमेटली त फेरि त्यो चाहिँ व्यक्तिको एउटा उसको क्वालिटीमा, उसको चाहिँ क्षमतामा, उसको अध्ययनमा, उसको रुचिमा आएर त्यो चिज टुङ्गिन्छ। जसरी डाइरेक्टर एउटा व्यक्तिको रुचिको कुरा हो, अडियन्स भनेको पनि फिल्म मेकरले हेर्दाखेरि हरेक अडियन्स एउटा ठुलो समूह भए पनि त्यो हरेक एउटा व्यक्तिको रुचिको कुरालाई उसले हेर्छु भन्ने ठान्छ। प्राय डाइरेक्टरले मैले दर्शकको लागि फिल्म बनाएको हो भन्छ नि। त्यो भनेको त के हो भने मैले सबको रुचि विचार गरेर सबलाई हुने गरेर बनाएको छु भनेको। त्यो भनेको चाहिँ थ्रेट हो फिल्मको लागि, आर्टको लागि, त्यो एउटा सृजनाको लागि त्यो चाहिँ थ्रेट हो। जसले सबको लागि बनाउँछु भन्न थाल्छ त्यसले कसैको लागि बनाउन सक्दैन। आर्ट भनेको क्रिएटिभ काम भनेको चाहिँ आफ्नो लागि हो, आफूलाई हेरेर बनाउने, आफ्नो सेटिस्फ्याक्सनको लागि हो। यदि त्यसले भोलि गएर बिजनेस पनि गर्छ, पैसा पनि कमाउँछ भने त्यो ठिक छ, त्यो इन्डस्ट्री होला। भएन भने इन्डस्ट्री चाहिँ नचल्ला तर आर्ट चाहिँ चलिरहन्छ। हाम्रो सरकार चाहिँ त्यो इन्डस्ट्रीसँग हो कि आर्टसँग हो भन्ने हो कि त्यो चिज छुट्टियो भने चाहिँ थ्रेड के हो भन्ने पनि थाहा हुन्छ, अवसर के छ भन्ने पनि थाहा हुन्छ। त्यो एकदमै धेरै मिक्स भयो भने चाहिँ अनि गोलमाल हुन्छ, के कता हो केही पनि थाहा हुँदैन। हामी अहिले जे कुरा गरिरहेछौँ त्यो चाहिँ बिजनेसको होइन, आर्टको कुरा गरिरहेछौँ, एक्सप्रेसनको कुरा गरिरहेछौँ, त्यो माथि थ्रेडको कुरा गरिरहेछौँ भने अल्टिमेटली यो जुन इन्डस्ट्री र बिजनेसको ठुलो सपना छ त्यो नै थ्रेड हो। त्यसले के गरिदिन्छ भने हामी अडियन्सलाई, व्यक्तिलाई, त्यो दर्शकलाई व्यक्तिको रूपमा हेर्न छोड्छौँ, मान्छेको रूपमा हेर्न छोड्छौँ। खालि त्यो एउटा कन्ज्युमरको रूपमा जसले आएर पैसा तिर्छ त्यसको रूपमा मात्रै हेर्न थालेपछि थ्रेड चाहिँ त्यो हुन्छ। तर मलाई के लाग्छ भने अहिले यति धेरै नयाँ डाइरेक्टरहरू, नयाँ मान्छेहरू नेपाली फिल्ममा नेपालमा आइरहेछ कि त्यो थ्रेड चाहिँ त्यसलाई काउन्टर पनि गर्न सक्छन् होला। अघि तपाईँले अर्को भन्नुभएको थियो सरकार यो ग्रुपहरूको, त्यो त फेरि पनि भइहाल्छ नि। जसले आफ्नो सत्ता, आफ्नो चलिरहेको सत्तामाथि क्वेसन गर्छ त्यसलाई त पहिल्यैदेखि हतगडी नै लाउँथे नि, धन्न हतगडी लाएको छैन यहाँ, त्यो पनि आउन सक्छ। पहिला संसारमा कहीँ छ नि, जस्तो इरानमा जफर पनाहीलाई ब्यान्डै गर्यो, नजरबन्दमै राख्यो कि उसले किन यस्तो क्वेसन गर्यो भनेर। अहिले इन्डियामा त्यत्रो करोडौँ टाउको मूल्य तोके, त्यो पनि सत्ताधारी पार्टीको सांसदले, सत्तामा भएको जो मान्छे छ, जुन पार्टी छ त्यसको सांसदले एउटा कलाकारको खुला टाउको काटेर लिएर 10 करोड दिन्छु भन्दा इन्डियाको सरकारले केही पनि बोलेन, कसैले कुनै एक्सन लिएन त्यो मान्छेमाथि। त्यो भनेको त त्यो पार्टीको, त्यो सरकारको पनि समर्थनै बुझ्यो नि। भने त्यो त ठुलो थ्रेट हो। त्यो थ्रेट अब हामी कहाँ छैन, हामी अझै पनि त्यति कुरो नबुझ्ने भइसकेका छैनौँ, हामी कुरो बुझ्ने नै छौँ। त्यो भएर मनोजजीलाई जति भयो फिल्म चलाउनु पाउनुभयो उहाँले, उहाँको कुनै त्यस्तो तोकिएन र त्यसले हाम्रो राष्ट्रिय अखण्डतामा कुनै असर पनि गरेन। फिल्म आयो पनि एकदमै राम्रो फिल्म बनाउनु भएको थियो। त्यो भएर तर थ्रेड भनेको त सबै भइरहन्छ, आर्टलाई त भइ नै रहन्छ, त्यो भएन भने त आर्टै भएन नि। सो 2013 मा हामीले चेजिङ रेनबोज, इन्द्रेणी खोजी जाँदा भनेर फिल्म बनाएको थियौँ। त्यो चाहिँ किम जितेको पनि थियो, नेपाल पनोरमा भन्ने सेक्सन होइन। अनि 90 मिनट लङ फिचर फिल्म थियो र त्यो बेला चाहिँ के अरे सभागृहमा 2टा स्क्रिन भएको थियो, ओपनिङ फिल्म पनि थियो त्यो वर्षको। त्यो फिल्मलाई हलमा बेच्न खोज्यौँ, सकेन। त्यो किन सकेन भन्दा कोही पनि चिरिया फेस पनि छैन अनि हुँदैन भन्ने थियो। अनि तर के अरे त्यो फिल्म किनेको कसले भन्दाखेरि हाइलाइट्स नेपाली फिल्म थियो र एज फिल्म मेकर्स हामीले पैसा पायौँ होइन र अर्को नयाँ काम गर्न पायौँ। मेबी अब त्यो मिडियम पनि मतलब आशावादी छ कि त्यो हाम्रो हुन्छ नि अनलाइन मिडियम फर इन्डिपेन्डेन्ट फिल्म मेकर्स, त्यो एउटा इक्वेसन। सेकेन्ड इक्वेसन के भन्दाखेरि जस्तो मेबी हामीलाई डाइरेक्टर्सहरू त चाहियो होइन, तर लाइक स्क्रिप्ट पढ्न सक्ने प्रड्युसर्स पनि चाहिएको छ कि स्क्रिप्ट बुझ्न सक्ने हुन्छ नि, त्यो पनि एउटा ठुलो चाहियो जस्तो लाग्छ। कमेन्ट ओके
जिज्ञासा गरौँ कि पीडा पोखौँ कि फिल्म म खासै हेर्दिनँ, तर फिल्म हेर्न जाँदा जुन दुःख मलाई लाग्छ नेपाली फिल्म हेर्न जाँदा त्यसरी पनि मलाई कमेन्ट गर्न मन लाग्यो। तर कमेन्ट गर्न मिल्ने हो कि नमिल्ने म सुरुमा त कन्फ्युज थिएँ। अहिले भर्खर तपाईँले फेरि अहिले कमेन्ट गर्दा पनि हुन्छ भन्नुभयो। त्यसरी मलाई फिल्ममा आफन्तपन बढी ह्याप्पी भएको म पाउँछु। कस्तो भन्दाखेरि जस्तै छक्का बन्जाने अघि कुरा निस्केको थियो, आफ्नो मान्छे जस्तै हिरोको छोरो हिरोको बुढी होइन फिल्ममा समावेश गराउने, जो प्र्याक्टिस फिल्म खेल्नको लागि जो प्र्याक्टिस गरिरहेको छ ती मान्छेहरूले भूमिका नपाउने र आफ्नो सन्तानले चाहिँ भूमिका पाउने, यो खालकोले चाहिँ फिल्म क्षेत्रमा अलिकति थ्रेड हो कि जस्तो मलाई लाग्छ। अर्को कुरा यो फिल्ममा अहिले पछिल्लो समय नेपाली फिल्महरूमा चाहिँ 2 जस्तै छक्का बन्जा 2, लुट 2 होइन, जब 2 आउँछ नि फिल्म फ्लप। त्यो किन हुन्छ? मैले पण्डित दाइलाई पनि पण्डित दाइसँग म नजिक छु, दाइलाई मैले दाइ यो जात्रा 2 चाहिँ नगर्नु है तपाईँ, यो 2 चल्दैन नि भने दाइले चाहिँ हो है नाम चाहिँ चेन्ज गर्छु भने उहाँले उहाँसँग के अपेक्षा गर्थेँ भन्दाखेरि होइन बाबु फिल्म राम्रो बनाएर त 2ले केही फरक पर्दैन हुन्छ जस्तो मलाई लाग्थ्यो। तर हो है 2ले त फ्लप छ नि अहिलेसम्म, 2 म बनाउन भनेर भन्ने कुरा गर्नुभयो। अनि अर्को कुरा यो टुट शब्द राखेको हुन्छ नि, जो फिल्ममा टुट राखिन्छ नि, बिप भन्छ है, मैले चाहिँ अब नेपालीमै टुट भने होइन। फिल्ममा त टुट गरिन्छ भने त्यो किन त्यो राइटरले चाहिँ पहिले किन ख्याल गरिरहेको छैन होइन? त्यो टुट शब्द राख्नुपर्छ। त्यो आवाज आउँदा टुट, कुनै पनि मैले इङ्ग्लिस फिल्म हेरेँ हिन्दी फिल्म हेरेँ त्यो जुन त्यो साउन्ड नै मैले सुन्दिनँ, तर जब नेपाली फिल्म हेर्न जान्छु त्यो साउन्ड मैले सुन्नुपर्छ। अनि फिल्म हेर्न जान्छु यसले भित्र के भनेको थियो मलाई झन् जिज्ञासा पर्छ नि त के भनेको रहेछ भनेर त्यसले गर्दा पनि फिल्म थ्रेड भइरहेछ होइन। जस्तै अब शब्दमा अब फिल्महरूको जस्तै द थ्रेड्स टु सिनेमा भनेर त्यहाँ लेखिया छ होइन। अब त्यो थ्रेड्सको मिनिङ चाहिँ के हो? थ्रेड भनेको खतरा हो, तर थ्रेड्स भनेको के हो त नि? म कन्फ्युज भएँ। फेरि खतरा सिनेमाको खतरा हो कि सिनेमाहरूको खतरा हो कि खतराहरूको सिनेमा हो कि यस्तो खालको सिनेमाहरू भन्नु कि नेपालमा चाहिँ त्यो शब्दमै म कन्फ्युज भएँ। यसको लागि म तपाईँहरू राइटर पनि हुनुहुन्छ अथवा मिडियामा पनि सम्मिलित हुनुहुन्छ, त्यस कारणले म के भन्छु भन्दाखेरि यस्तो कुराहरू अलिकति चाहिँ हाइलाइट गरिदिनु पऱ्यो फिल्ममा तपाईँहरूले होइन। अब तपाईँ राइटर पनि हुँदाखेरि अब अरू नेक्स्ट फिल्म हेर्न आउँदा मैले यस्तो म जस्तो दर्शकले यस्तो हेर्न नपरोस् भन्न म चाहन्छु। थ्याङ्क यू। यो मध्ये दाइले चाहिँ अघि मनोज दाइले चाहिँ आई वीको मतलब यो कमेन्ट मात्रै जस्तो हो, आई वीको कुरा गरिराख्नु भएको थियो अनि कसरी चाहिँ प्रेजेन्ट गरिन्छ भन्ने कुरा गर्नुभएको थियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि आई र अदरको डिस्टिङसन बेसिक कुरा हो। साइकोलोजिकली आई र अदरको डिस्टिङसन नभइकन त द्वन्द्व नभइकन समाज अघि बढ्दैन। त्यो आई अदरको डिस्टिङसनबाटै हामी आईबाट वीमा जाने होला होइन। त्यो कुरालाई बरु प्रेजेन्ट गर्ने तरिकामा चाहिँ हामी चुकेको होला कि ब्युटिफुल्ली अथवा कन्भिन्सिङली अथवा अझ रिजनेबली देखाउने कुरामा चाहिँ हामी चुकेका हौँ कि एउटा चाहिँ त्यो भन्न चाहेँ। अनि अर्को कुरा टाइटल चाहिँ द थ्रेड्स टु सिनेमा नै सिनेमा छ अनि यहाँ चाहिँ बजारको थ्रेडको कुरा भयो, न्यारेटिभ्स माथिको थ्रेडको कुरा भयो। तर जसरी एउटा पेन्टरको लागि ब्रस जरुरी हुन्छ उसै गरी डिरेक्टरको लागि क्यामेरा जरुरी हुन्छ। अनि त्यो क्यामेरा युसेज चाहिँ जसरी सिनेमा सुरु भयो अनि गोदार हुँदै तारकोस्की हुँदै अनि किरोस्तामीसम्म आएपछि अहिले 21st सेन्चुरीमा चाहिँ सिनेमा नै डेथ भइसक्यो भनेर कान्तिपुरमा चाहिँ द डेथ अफ सिनेमा भन्ने आर्टिकल आएको थियो। सिनेमा मरिसक्यो के हो त? माथि चाहिँ उहाँले अहिले भन्नु होला त्यो मैले राखेको होइन। अरू कुरामा चाहिँ सुरु गरौँ ल। उहाँले जुन चेजिङ रेनबोको कुरा गर्नुभयो, रेनबोको त्यो चाहिँ त्यस्तो फिल्म हलमा चल्दैन। त्यस्तो फिल्म मात्रै होइन, संसारमा कति धेरै राम्रो राम्रो फिल्म बनेका हुन्छन्। हामीले कहाँबाट खोजेर ल्याएर हेर्नुपर्छ, पाइरेटेड कपी हेर्नुपर्छ, अनलाइनमा खोजेर हेर्नुपर्छ। हाम्रो हलमा चल्दैन। इभन अनुराग कश्यपको फिल्महरू पनि खासै चल्दैन। अस्ति भर्खर मुक्काबाज आयो, ग्याङ्स अफ वासेपुर आयो, त्यो कुनै पनि काठमाडौँको हलमा चलेन, पोखरा पनि चल्दैन होला सायद। भन्नुको मतलब मैले जुन सुरुमा भने हाम्रो यो इन्डस्ट्रीको उद्देश्य नै जहाँ स्टार छ, जहाँ जुन फिल्म पहिल्यै चलिसकेको छ, जसले पैसा कमाउने ग्यारेन्टी हुन्छ, मिनिमम ग्यारेन्टी भन्ने हुन्छ नि हलको, त्यो सब भएको मात्रै चलाउने भन्ने छ कि। तपाईँ इन्डियामै यति धेरै चाहिँ सानो बजेटमा सानो स्टार लिएर फिल्महरू बनेको हुन्छ, राम्रो फिल्म, त्यो फिल्महरू आउँदैन।
ल्याएर फेरि हल्ला घाटा चाहिँ छैन, किनभने फिल्मले त आखिर अडियन्सलाई एडुकेट गर्ने त त्यो फिल्मले हो। त्यो विभिन्न शैलीका विभिन्न तरिकाका फिल्म देखायो भने त त्यस्तो अडियन्स पनि तयार हुन्छ। भोलि गएर तपाईँ यहाँ कसैले एकदमै खराब फिल्म बनाउँदाखेरि यो सोच्नुहोस् कि कसैले एकदम गजब फिल्म बनायो तर त्यो फिल्म गजब हो भन्ने मान्छे भएन भने के हुन्छ? त्यो तरिकाको त्यस्तो अडियन्सै तयार भएन भने त्यो फिल्म बनाएर के अर्थ हुन्छ? हाम्रो चाहिँ बिस्तारै मार्केटले चाहिँ त्यस्तो बनाइरहेछ क्या हामीलाई कि एकै खाले फिल्म, एकै खाले स्वाद, एकै खाले स्टार, त्यही खाले मात्रै देखाएको देखाइ त्यो मात्रै हो भन्ने जस्तो। अहिले त तपाईँ यो डेमोक्रेटिक भयो मिडियम पनि। तपाईँले जुन हाइलाइटको कुरा गर्नुभयो, अब युट्युबमा गएर मान्छेले पुरानो फिल्म पनि खोजेर हेर्न पाउँछ। जुन फिल्म यहाँको हलमा आएन त्यो पनि अहिले हेर्न पाइन्छ, पहिला त पाइन्थेन नि। अहिले जब बाहिरको सबै फिल्म हेर्न सकिने भयो तब हामी यति कुरा गर्न सकिने भयो। खालि जुन फिल्म हाम्रो हलमा मात्रै चल्थ्यो त्यो मात्रै हेरेको भए त अहिले के हुन्थ्यो हाम्रो हालत? त्यसैले यो अल्टरनेटिभ मिडियम चाहिँ एउटा हुनसक्छ, बिल्कुल सक्छ, तर त्यसलाई युज कसरी हुन्छ, त्यसमा फिल्म कस्तो बनाइन्छ, त्यसको इकोनोमिक सिस्टम कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्छ। अहिले नै पनि तपाईँ मेन स्ट्रिमको ठुलो भनेको फिल्मको पनि ठुलो आम्दानीको स्रोत चाहिँ डिजिटल र डायस्पोराको मार्केट हो। त्यो भनेको पहिला त्यो मार्केट थिएन, त्यो एउटा बढ्यो नि। व्यापारको हिसाबले हेर्दा चाहिँ त्यो एउटा हुनसक्छ, तर मार्केट मात्रै हेरेर चाहिँ त्यो हामीले खोजेको जस्तो आर्टिस्टिक हिसाबमा त्यो विकल्प हुन्छ कि हुँदैन भन्न चाहिँ गाह्रै हुन्छ। त्यसलाई सही तरिकाले युज गर्यो भने चाहिँ त्यसमै तपाईँ राम्रो फिल्म बनायो भने त ठिक छ नि। हामी आखिर पाइरेटेड डिभिडी नै हेरे हो, त्यो पनि हेरिहालिन्छ नि, त्यो त झन् पैसा तिरेर हेरिन्छ नि। त्यसैले त्यो मलाई ठुलो समस्या हो भन्ने लाग्दैन। यो बिपमा चाहिँ मलाई धेरै ठुलो इस्यु हो भन्ने लाग्दैन। त्यो चाहिँ फिल्म मेकरको होइन, सेन्सरको समस्या हो। फिल्म बनाउनेले आफ्नो स्टोरी अनुसार के चाहिन्छ त्यो युज गर्छ, संसारभर गर्छ। बाहिरको फिल्ममा बिप किन हुँदैन भने हाम्रो सेन्सरले अङ्ग्रेजी गालीलाई गाली मान्दैन। त्योसँग मतलबै हुँदैन सेन्सर बसेकालाई के भनिरहेछ, त्यो भएर खुइ खुइ चलिरहेको हुन्छ। नेपाली र हिन्दीमा चाहिँ थाहा हुन्छ, त्यसमा बिप गरिदिएको हुन्छ, म्युट गरिदिन्छ त्यसलाई। त्यसैले त्यो चाहिँ मलाई के त्यो सेन्सरले चाहिँ फिल्म ग्रेडिङ गर्ने हो कि कुन फिल्म कस्तो मान्छेले हेर्न मिल्छ मिल्दैन भन्ने हो। संसारमा सबै फिल्म सबैका लागि बनाएको हुँदैन नि। मैले अघि भने एभ्री अडियन्स एउटा इन्डिभिजुअल हो भनेर फिल्म भन्छ। भनेपछि कुनै फिल्म यस्तो हुन्छ कि जो कुनै निश्चित उमेर समूहको मान्छेले हेर्न नमिल्ने होला, एडल्ट कन्टेन्टमा होला, त्यो एडल्टलाई मात्रै हेर्दै हुन्छ। बच्चालाई हेर्न दिन नमिल्ने फिल्म हुन्छ, त्यो रेगुलेट त्यसलाई चाहिँ ग्रेडिङ गरिदिने काम हो सेन्सरको। तर हाम्रो सेन्सर चाहिँ कैँची लिएर बस्छ, यो पनि हुँदैन यो पनि हुँदैन, काट मात्रै भन्छ। काट्ने कुरा होइन। मैले भन्नु खोजेको चाहिँ अगाडिको मुभीहरू त्यही मुभीमा अगाडि गुन्ने चोली लाएर नाचेको सिन बनाएको हुन्छ त्यो राइटरले, तर त्यही राइटरले पछाडिपछि त्यो बिम राख्नुपर्ने त्यो चाहिँ त्यो राइट चाहिँ होइन। त्यो त यस्तो हुन्छ, हेर्नु अब यो फेरि कस्तो हुन्छ भने गुन्ने चोली लाएर नाच्दैमा गाली गर्दैन भन्ने छैन। सिन त्यही खालको मेकअप गरे हुन्छ नि त। त्यो त उसको आफ्नो बनाउने फ्रिडम हो नि, उसले आफ्नो तरिकाले बनाउँछ। त्यो देखाउन लायक छैन भने त त्यसलाई रोकिदिने। इन्डस्ट्रीमा त एउटा मालिक हुन्छ अनि उसको आफन्तहरूले जागिर खान्छन्, उसका चिने जानेका मान्छेले निरीक्षकको जागिर खालान्, अरू के जागिर खालान्। त्यस्तै हो फिल्ममा पनि अहिले। होइन फेरि यो चाहिँ फिल्ममा मात्रै होइन कि अरू इन्डस्ट्रीमा पनि त मान्छेले आफ्नो सम्पत्ति छ भने, आफ्नो उद्योग छ भने त्यो आफ्नैलाई दिउँ आफ्नैलाई सारौँ भन्ने त धेरैलाई भइहाल्छ नि। जब इन्डस्ट्रीकै रूपमा रहेपछि त त्यो हुन्छ। अब यदि आर्टको अरू हिसाबले हेऱ्यो भने चाहिँ त्यसलाई को सुट गर्ला, को चाहिएला भनेर खोज्ने मेहनत हुन्थ्यो होला। अब अहिले त एउटा हिरोले फिल्म खेलेकै 20 लाख 30 लाख लिने भन्ने समाचार आइरहेछ। त्यत्रो पैसा किन अरूलाई दिने, आफै कहाँ राखौँ भन्ने त होला नि। त्यो त स्वाभाविकै लाग्छ। अर्को एउटा थियो मैले चाहिँ
ठिक छ तपाईँको मलाई प्रेजेन्टेसनमा चाहिँ हामी चुक्या हो कि कन्टेन्टको त्यो भए पनि भइहाल्छ प्रेजेन्टेसन नयाँ भए भइहाल्छ नि भन्न खोजेको त्यो भन्दा पनि जस्तै जसरी पेन्टिङको लागि ब्रस हुन्छ नि त्यसमा पनि कस्तो छ भने नि क्यामेरा एकदम इसेन्सियल कुरा हो फिल्मको लागि जसरी एक्टर नभइकन जेनरल हामीले भनिरहेको फिल्म बन्दैन त्यसै गरी क्यामेरा पनि क्यामेरा एडिटिङ साउन्ड लगायतको थुप्रै चिजहरू छन् टेक्निकल चिजहरू जो नभइकन बन्दैन तर मलाई के लाग्छ भने तपाईँ स्टोरी टेलिङ यदि फिल्म मेकिङ हो भने मोबाइलबाट बनाए पनि हुन्छ त्यसको स्कोप कति हुन्छ बिजनेस कति गर्छ भन्ने चाहिँ फरक कुरा हो तर तपाईँले कुनै गजबको स्टोरी छ तपाईँ त्यो म भन्छु भन्ने छ तपाईँलाई तर तपाईँसँग ठुलो क्यामेरा छैन प्रड्युसर छैन पैसा लगाउने कोही छैन भने मोबाइलबाट बनाए पनि हुन्छ फेसबुकमा हाले पनि हुन्छ युट्युबमा हाले पनि हुन्छ तपाईँले गोदाड भन्नुभयो गोदाडले लास्ट टाइम त्यस्तै खाले फिल्म बनाइसक्यो उसले 2-3 वर्ष अगाडि गुड बाई टु अ ल्याङ्ग्वेज भन्ने फिल्म आएको थियो त्यो कुनै ठुलो क्यामेराले खिचेको फिल्म होइन भनेको नि एक्सपेरिमेन्ट धेरै डाइरेक्टरले धेरै तरिकाले गरिरहेछन् क्यामेरा एकदम ठुलो इस्यु कुन क्वालिटीको भन्ने मलाई लाग्दैन त्यसलाई चलाउने कसरी भन्ने चाहिँ बरु ठुलो कुरो होला होइन अब त्यसमा पनि त बिस्तारै अपग्रेड हुँदैछ होला नि फिल्म मेकरहरू आइरहेछ नयाँ नयाँ किसिमले नयाँ नयाँ फिल्महरू आउँदैछन् अझै केही हेरौँ न ठिक छ के एउटा क्वेसन नैया हो एउटा क्वेसन छ नभए भने छलफल गरौँ न एउटा क्वेसन एउटा सोध्नु भनेको थिएँ मैले उहाँले एउटा उत्तर ए ओ सरी म त सबै हैन यो क्वेसन सोध्ने चाहना चाहिँ महत्त्वपूर्ण हो मैले उत्तर दिनुभन्दा पनि क्वेसन महत्त्वपूर्ण होइन ठिक छ त्यो कुरामा त एकदम सहमत छु नेपालमा सबैभन्दा बढी बोलिने एउटा सेन्टेन्स के हो भने म नेपाली चलचित्र हेर्दिनँ त्यो तपाईँले सहरका अत्यन्त सबै मान्छे सोध्नुहोस् 90% मान्छेको एउटै स्टेटमेन्ट हुन्छ म नेपाली सिनेमा हेर्दिनँ तर तिम्रो नेपाली सिनेमा चाहिँ झुट छ भन्नुहुन्छ त्यो चाहिँ अत्यन्त ब्युटिफुल छ अनि नेपाली सिनेमा कहिले हेर्थ्यौ कति वर्ष अगाडि हेर्थ्यौ तिमीसँग के दृष्टिकोण छ त्यो चिज चाहिँ अझै पनि रहन्छ तर त्यसको अर्थ फेरि त्यो बिचमा धेरै परिवर्तन भयो भन्ने त होइन किनभने परिवर्तन भएको छैन भने त मैले अघि भनिसकेँ फेरि विरोधाभास हुन्छ तर त्यो बिचमा केही कुरा चाहिँ भएको छन् जोसँग साक्षात्कार छ अनि हामीलाई के लाग्छ भने हामी आफैले त्यसलाई के गर्छौँ भने नेपाली सिनेमा साँच्चीकै कमजोर छ है कमजोर छ खत्तम छ सबै कुरा खत्तम छ त्यसकारण नेपाली सिनेमा हेर्नु हुँदैन जुन दृष्टिकोण हो त्यो थ्रेट टु सिनेमा हो त्यो सबैभन्दा एउटा महत्त्वपूर्ण थ्रेट हो सिनेमा तपाईँले सिनेमासँगको साक्षात्कार गरेर तिम्रो सिनेमा यो कारणले कमजोर छ भन्ने जुन अभिव्यक्ति जुन किसिमको स्ट्रगल हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण योगदान हो त्यसकारण सिनेमा मेकिङको सबभन्दा ठुलो पाटो भनेको अडियन्स हो अब अर्को कुरो आयो यो अङ्ग्रेजी त एकदम सजिलो भइसकेको छ थ्रेट टु सिनेमा भनेको सिनेमा टु थ्रेट हो कि थ्रेट टु सिनेमा त्यो आफैमा स्पष्ट छ तर सिनेमालाई हामीले जसलाई सिनेमा भनिरहेको छौँ जे कारणले सिनेमा भनिरहेको छौँ त्यसलाई सिनेमा भनेको कारण त त्यसले क्रिएट गरेको एक्सपिरियन्सको कारण हो नि त त्यसले हामीमा भित्र क्रिएट गरेको इम्प्याक्टको कारणले हो त र सबभन्दा महत्त्वपूर्ण सिनेमा भनेको त थट हो नि त सो विचारमा सिनेमा एज अ विचार जब कमजोर भएको छ त्यसपछि यो गर्ने प्रक्रियाहरू सबै कमजोर हुन्छ हामीले उठाउन खोजेको प्रश्न नै त्यो विचार किन कमजोर भयो त्यो विचारमाथि कहाँ कमजोरी भयो भन्ने भाषा हो सो भइरहेका समस्याहरू त छन् तपाईँले भने जस्तो प्रस्तुतिकरण छ तर प्रस्तुतिकरण किन चाहिँ कमजोर भयो भन्ने चाहिँ एउटा अब्जेक्टिभ हो त्यसको लागि अहिले उठेका केही प्रश्नहरू चाहिँ साह्रै सान्दर्भिक छन् दुईटा क्वेसन है अब टाइम लिमिटेसन्स भयो भने म यो चलचित्र विकास बोर्डमा गएँ होइन त्यहाँ के म फेरि कुनै पनि जिफा नथाइ कहिले पनि आबद्ध छैन कि तर म चिन्छु सबलाई चिन्छु मैले होइन अनुसारलाई सब चिन्छु म होइन तर मेरो लिङ्क चाहिँ छैन क्या अलिक के भन्यो अलिक इन्डिपेन्डेन्ट छु भनौँ न एक हिसाबले अलग छु होइन अनि त्यहाँ के भन्यो भने अब कुनै फिल्म बनाउनु पऱ्यो भने अब त्यहाँ अलिकति रेस्ट्रिक्सन के लगाएर चाहिँ लास्ट इयर
2 वर्ष अगाडि रहेछ त्यो पनि थाहा थियो मलाई हैन अब मेरो क्वेसन के भने त्यो रेस्ट्रिक्सन जरुरी थियो र अहिले त्यो छ कि छैन अब कुरो कस्तो आयो अब उहाँले के भन्नु तपाईले अब फिल्म बनाउनु हो भने तपाईँ एक्सटेन्ड भएर काम गर्नुपर्छ 5 फिल्ममा हैन क्यामेराम्यान हो भने अब 3 डाइरेक्टर हो भने 5 वटा फिल्ममा एक्सटेन्ड गर्नुपर्छ तपाईले हैन अब तपाईँ प्रोड्युसर हुने हो भने 3 फिल्म गर्नुपर्छ फेरि मलाई कस्तो लाग्यो अब म चाहिँ अलिक पछि लेट इन्ट्री हो कि म खास हैन म अर्कै फिल्ममा थिएँ त्यो फिल्म छोडेर म यो फिल्ममा आएँ अब एराउन्ड 40 एजमा आएँ मलाई फेरि अब एक्सटेन्ड भएर काम गर्दा नै अब अलिक कस्तो भयो कि अब त्यो बुझ्नु होइन अब मैले फिल्म बनाउँदाखेरि अब होइन मिल्न त भने अब यतिकै बनाएर यतिकै हल बुक गरेर सो गर्न मिल्छ युट्युब हाल्न मिल्छ तर प्रपर के अरे यो के सर्टिफाइड फिल्म बनाउनलाई मैले नपाउने भए त्यो यो के अब अलि पाउँछै पाउँदैन अलि यो के जरुरी थियो त्यति हो थ्रेट्स भन्ने जुन शब्द छ यो थ्रेट्स भन्ने शब्द आफैमा भयङ्कर डरलाग्दो होला जस्तो त मलाई लाग्दैन त्यो थ्रेट्सलाई नेगेटिभ रूपमा लिने कि पोजिटिभ रूपमा लिने नेगेटिभ रूपमा लियो भने विकनेस हो पोजिटिभ रूपमा लियो भनेपछि एनर्जी हो अनि यदि कम्प्युटरमा थ्रेट्स भेटिँदैन थियो भने नयाँ नयाँ एन्टिभाइरसहरूको क्रिएसन हुँदैन थियो त्यो पनि क्रिएटिभ पार्ट हो नि त अब यो प्रसङ्ग फरक रह्यो अब म मनोज दाइसँग एकदमै चाहिँ छलफल गर्न चाहन्छु अब हामी जस्तो नयाँ फिल्म मेकरहरू त थुप्रो आइरहेको छौँ हामी फिल्म इन्डस्ट्रिजमा अब त्यो इन्काउन्टर गर्ने भनेर एङ्गेस दाइले भन्नुभयो त्यो एउटा फरक कुरा छ अहिले नेपाल इन्डस्ट्रिजमा चौथो चाहिँ जेनेरेसनको फिल्महरू चाहिँ सुरु भएको छ जस्तो लाग्छ मेरो बुझाइमा पहिलाको कुसुमे रुमाल लगायतको लाउरेहरू त्यो फिल्महरू एकपटक भयो त्यसपछि दोस्रोमा राजसमालको बारेमा चाहिँ अब परिचर्चा दाइले गरिहाल्नु भयो तेस्रो पटक लुटको निश्चल दाइपछिको लुटको एउटा चाहिँ भयो त्यसपछि गएर कालोपोथी दीपक दाइको चाहिँ व्हाइट सन अनि यो डाइङ क्यान्डल अब एउटा फिल्महरू चाहिँ अहिले आइरहेको छ मनोज दाइले एकदमै चाहिँ निराशावादी कुरा के गर्नुभयो भने 4वटा कुरालाई एकदमै क्रिटिसाइज गर्नुभयो त्यसको लागि एकदम ठुलो थ्रेट्सको इन्काउन्टरको रूपमा लिनुभयो पहिलो नम्बर अब त्यो कुसुमे रुमालको बेलामा मेङ्गास दाइले भन्नुभयो दिमाग घरमा राखेर आऊ अनि तब फिल्म हेरेर मनोरञ्जन गर भनेर भन्नुभयो ठिक छ त्यो पनि मान्यौँ हामीले त्यो थ्रेट्स पनि त्यो पनि एक प्रकारको बेजोड थ्रेट्स हो भनेर हामीले त्यो पनि मान्यौँ अब सेकेन्ड राजसमालको जुन चाहिँ ल खरो प्रतिकार गर्नको लागि म पनि लागेको हो भनेर चाहिँ मनोज दाइले भन्नुभयो त्यो पनि थ्रेट्स ल खतरा थ्रेट्स हो हामीले त्यो पनि मान्यौँ त्यसपछि निश्चल दाइको दिनदेखिको यो ट्रेन्डहरू जुन बदलिरहेको थियो त्यो बदलिरहेको बेलामा ल वेब सिरिज दयाङ दाइको बारेमा पनि कुरा निस्क्यो होइन त्यो थ्रेट्स पनि हामीले मान्यौँ एउटा एनजिओकरण भयो अथवा त्यति बेलाको फेजमा त हजुरले पनि त फिल्म बनाउनु भएको हो त बसशाला फिल्म त्यति बेला बनेको हो र के अरे त्यसपछि गएर सबभन्दा पहिला तपाईँले बनाउनु भएको फिल्म यो दासढुङ्गा पनि बनेको हो त्यो पनि एक प्रकारको थ्रेट्स मानियो अब वेब सिरिजको लागि क्यान्सको जुरोरले भोटै गर्दैन भनेर त्यो पनि थ्रेट्सको रूपमा तपाईँले लिनुभयो अब लेटेस्ट आइरहेको बेलामा सबैजना हामी चाहिँ न्यू फिल्म मेकरहरू धानको बालामा चाहिँ अड्किरहेको छ भन्ने कुराको थ्रेट्स अर्को पनि निकाल्नु भयो त्यसपछि तपाईँले सबै कुराहरूको इनपुट लिनुहुन्छ भने आउटपुट तपाईँ कहाँनिर खोज्ने र फिल्म केका लागि अनि बिजनेस र कमर्सियलको लागि मात्र फिल्म बन्नुहुन्छ अनि बिजनेस पनि नगर अरे ल ठिक छ बिजनेस पनि नगर अरे मान्छे कि त फिल्मको लागि फिल्म बनाउनु पर्यो हो ल क्यारेक्टराइजेसनको पनि एउटा स्टेट कन्स्ट्यान्ट भयो अरे त्यसको क्रिटिक्स गर्ने मान्छेले चेन्ज गर्ने सोल्युसन निकालिदिनु पर्यो सेकेन्ड वान थर्ड वान अब क्यान्सले जुरो हाल्दैन भने अनि युट्युबमा पनि हाल्न नपाइने हाइलाइट्सले कमसेकम हामीहरूलाई त फिल्म बनाउने एन्करेज त गरेको छ 2 लाख रुपियाँ दिइदिन्छ 3 लाख रुपियाँ दिइदिन्छ प्रोड्युसर पनि तपाईँहरूले चाहिँ यो प्रोड्युसरको लागि यो चाहिँ गेटवे ओपन छ त्यो पनि तपाईँहरूले चाहिँ नल्याइदिने अनि त्यसमा धानको बालो पनि खोज्न नदिनु भने फिल्म केका लागि अनि हाम्रो सेटिस्फ्याक्सन र हाम्रो इन्करेजमेन्ट र मोटिभेसन वाट इज द मेन वेयर वी क्यान गेट द मेन मोटिभेसन एन्ड द एनर्जी इफ देयर इज नो थ्रेट्स अब हामी इन्टेलेक्चुअल डिस्कोर्स गऱ्यौँ इन्टेलेक्चुअल डिस्कोर्सबाट हामीले चाहिँ राइट एन्ड सेटिस्फ्याक्सन हुने मोटिभेसन र एनर्जी बटुल्ने न्यू अपकमर्स फिल्म जस्तै उहाँ साथीहरू आउनुभएको छ सबैजना आएको छौँ त्यो पोइन्ट हामीलाई in conclude with certain point. Thank you. बोर्डले अहिले पनि तपाईँ फिल्म बनाउनु भनेर जानुभयो भने अहिले पनि त्यो असिस्टेन्ट गरेको के छ वा कहाँ के काम गरेको छ लिएर आइज भन्छ त्यो जुन दिनदेखि सुरु भयो त्यो दिनदेखि त्यसको हामीले विरोध गरिरहेको मैले थुप्रै आर्टिकलहरू पनि लेखेको छु
खुला बाहिर गएर बोलेको पनि छु, अहिले पनि बोल्छु। त्यो एकदमै खराब चिज हो। त्यो अहिलेको अहिले खारेज हुनुपर्छ त्यो। किनभने फिल्म बनाउनलाई योग्यता कति हो भनेर कसले तोक्न सक्छ? त्यो बोर्डमा भएको मान्छेले तोक्न सक्छ? फिल्म बनाउने योग्यता कति घसी पुग्छ? त्यो उनीहरूले डिमार्केसन दिन सक्छ त्यसको कि असिस्टेन्ट गरेर फिल्म बनाउने योग्यता पुग्ने हो? त्यो बिल्कुल होइन। त्यो चाहिँ शुद्ध नयाँ मान्छेहरूलाई डिस्करेज गर्नलाई, पुराना जसले खाइखेली आएको छ त्यसकै हातमा सबै चिज सत्ता रहनुपर्छ भन्नलाई ल्याएको चिज हो। त्यो तुरुन्त बेठिक छ। त्यो माथि हामीले त पहिला भनेको हो, कोही फिल्म मेकरले मुद्दा हाले पनि हुने हो। त्यो कानुनी हिसाबले पनि त्यो पाइँदैन, अवैध छ त्यो तुरुन्त खारेज हुन्छ। मुद्दा मामिलामा कोही गा जस्तो लाग्दैन मलाई। पहिला फेरि चाहिँ त्यस्तो खाले सिन्डिकेट विरुद्ध राजकुमार राईले नै मुद्दा हाल्नु भएको थियो, त्यो खारेज भएको थियो। पछि उहाँ नै अध्यक्ष हुँदा यो आयो होइन। अब यो फेरि व्यक्ति भन्दा पनि त्यो पदले पनि गरे होला, त्यो अलग पार्ट भयो। तपाईँले चाहिँ फिल्म बनाएर अरू कुनै माध्यमबाट रिलिज गर्छु भन्नलाई चाहिँ पाइयो, तर त्योमा पनि बिस्तारै रेस्ट्रिक्सन आउला। अहिलेलाई चाहिँ त्यो दर्तावाला चाहिँ एकदम अनडेमोक्रेटिक, एकदम खराब छ, त्यो सिद्धि हो। र अब सचिनजीले जुन बोर्डलाई जोड्नु हो, बोर्डको काम त सुरुदेखि नै के हो भन्ने नै थाहा छैन नि। बोर्डमा त पहिला आउने अध्यक्षले पहिला त्यो हलमा कति अडियन्स छ भनेर लाइट बालेर हिँड्थे। त्यो किनभने बोर्ड हलमा विदेशी फिल्म चल्दा जुन ट्याक्स लिन्छ त्योबाट बोर्डको बजेट चल्थ्यो। त्यो भएर लाइट बाल्दै हिँड्थे। अझै लाइट बालेर हिँडेको छैन, खास देखिँदैन। तर त्यो बाहेक अरू काम पनि खासै यस्तै रेस्ट्रिक्सन लाउने, नयाँ मान्छेलाई रोक्ने, यता सेन्सरलाई कडाइ गर्ने बाहेक अरू खासै काम गरेको देखिँदैन। र त्यो प्रशासनिक र सरकारी निकायबाट त्यसरी मान्छेलाई ह्यारास गर्ने, रोक्ने काम गर्नु भनेको चाहिँ एकदम नाजायज कुरा हो। त्यो बाहेक धेरै प्रश्न मनोजजीलाई छ क्यारे यो राउन्डमा होइन। तर उहाँले जुन कुरो गर्नुभयो नि कि फिल्म किन बनाउने त भनेर, त्यसको चाहिँ म एउटा सानो चाहिँ भनिहालौँ, म नयाँ मिडियमको एकदम विरोधी होइन। मैले जुन क्यान्सको प्रसङ्ग ल्याएँ त्यो खालि त्यो डिबेटको रूपमा त्यसरी सुरु भएको छ भन्ने हो। तर क्यान्सले अवार्डै दिएन भने पनि त्यो रोकिँदैन। त्यो नयाँ टाइमको नयाँ ढङ्गले गएको चिज हो होइन। तपाईँ प्रविधि भनेको नयाँ आउँदाखेरि जहिले पनि त्यसमाथि क्वेसन हुन्छ, त्यो ठिक हो कि होइन भनेर। डिजिटल क्यामेरालाई लिएर पनि निकै भएको थियो, नेपालमा पनि धेरै पटक भएको थियो। त्यसलाई भिडियो फिल्म भनेर एकदमै धेरै होच्याउने काम पनि गरिन्थ्यो। जबकि बिस्तारै गएर सबै फिल्म नै त्यसमा गयो। अहिले अब रिलवाला फिल्म खोज्न कहाँ जाने जस्तो भइसक्यो। भनेपछि त्यो चिजले आफ्नो स्पेस त बिल्कुल बनाउँछ। र मलाई लाग्छ जुन एनजिओ आइएनजिओ फिल्मको कुरा आयो, नेपालको एउटा सर्टेन स्टेरियोटाइप इमेज बाहिर गयो भन्ने पनि मलाई लाग्दैन। कति नै फिल्म गएको छ र अहिलेसम्म। हाम्रो बल्ल 2-3टा फिल्म त बनाएको छ। जनयुद्धमाथि कोट अनकोट जनयुद्ध भन्नुपर्छ क्या, त्यो माथि तपाईँको जम्मा 5-7वटा त फिल्म बनाएको छ। त्यो त्यत्रो ठुलो घटना थियो, संसारभरको आइडियोलोजीसँग जोडिएको, त्यो माथि त 100 फिल्म बन्न सक्छ नि। त्यसको यति धेरै स्टोरीहरू प्रड्युस भएको हुन्छ त्यसबाट। मलाई त्यो किसिमको थ्रेड चाहिँ लाग्दैन। राजेशजीको प्रश्न होइन, राजेशजीको उत्तर हो। प्रश्न चाहिँ हाम्रो हो। राजेशजीले उत्तर दिइसक्नु भएको छ। थ्रेडलाई सकारात्मक माने त्यो एनर्जी भयो, थ्रेडलाई चाहिँ नेगेटिभ माने त्यो चाहिँ अब समस्या भयो, अब त्यसले तनाव भयो। यसको यो अहिले जति पनि उठिरहेका कुराहरू यसलाई सकारात्मक माने यो त समस्याको समाधान हो। किन यस्ता कुराहरू पनि छन् है, यस्ता पनि भइरहेछन् है, रिपिटेसन भइरहेछ है। मान्छेहरूले कथामा रिस्क लिन छोडे है, अथवा चाहिँ संरचनाहरू निश्चित मात्र हुन थाले है। एकदमै चाहिँ संरचनाहरू चाहिँ यति धेरै त्यस्ता संरचनामा बनिसकेका सिनेमाहरू फेरि उयो हुन थाल्यो है, पात्रहरू उस्तै हुन थाले है भन्ने जुन एउटा जुन क्वेसन छ, यो थ्रेड चाहिँ अघि सचिन सरले भने जस्तै यो चाहिँ हाम्रो सिनेमाको डेभलपमेन्टको लागि केही अब्स्ट्याकलहरू हुन्। त्यो अब्स्ट्याकलले हामी आत्तिनुपर्छ भन्ने
त्यो थ्रेट टु सिनेमा आत्तिनको लागि अत्याउनको लागि होइन, यो चाहिँ सम्भावनाको लागि हो। तपाईँले उत्तर त मजाले दिइसक्नुपर्छ। त्यही भएर प्रश्न चाहिँ हाम्रो हो के हो चाहिँ थ्रेट है खोजौँ न भन्ने चाहिँ हो। तर उत्तर चाहिँ राजेशजीले भने जस्तै सम्भावनाहरू नयाँहरू र के हो त भन्ने बारेमा खोजी गर्नेहरू हुन्। अब सचिन घिमिरे सरले जुन तथ्य दिनुभयो त्यो तथ्य त एकदमै चौकाउने छ या दर्शाउने छ। अब के कहाँ के भए ती त अत्यन्त भए। तर त्यो विकास बोर्ड यो जे संरचनाहरू छ के हो, यो संरचनाहरू जे देखिन्छ यो सरकार भने के हो? यो त मनोविज्ञान त हो एउटा, यो समाजको एउटा शक्तिको संरचना हो। शक्तिले कसरी काम गर्छ भन्ने विषयमा हामीले बहस अघि नै गरिसक्यौँ। शक्तिले उसले आफूलाई सहज हुने तरिकाले आफ्नो स्वार्थ पूर्ति गर्ने तरिकाले काम गरिरहेछ। यहाँ विकास बोर्डमा कस्तो किसिमका मान्छेहरू गइरहेछ भन्ने होइन, यहाँ त शक्तिमा कस्ता किसिमका मान्छेहरू छन् भन्ने हो। यहाँ कस्ता किसिमका मान्छेले कसरी सोचेका छन्। अघि त्यहाँ एक ठाउँमा कुरा आउँदाखेरि व्यक्ति भन्ने हो, को कति व्यक्ति हो, अघि भाइले एउटा प्रश्न गर्नुभयो आई र वी। तपाईँ यो नेपालको जुन अहिलेको समाज छ त्यहाँ को कति आयो हो, को कति उयो हो। अर्को त्यो भएर यो प्रश्न चाहिँ मनोविज्ञानको बारेमा हो, थ्रेट मनोविज्ञानको बारेमा हो। हाम्रो मनोविज्ञानमा केही शङ्काहरू छन्, केही के भन्छ उहरू छन् भन्ने हो। तर साँच्चीकै राजेशजीले साँच्चीकै बोलिरहँदा मलाई के अनुभूति भयो भने यो थ्रेट होइन, यो चाहिँ अपर्च्युनिटिज देख्नुपर्ने रहेछ। द अपर्च्युनिटिज अफ सिनेमा। यो अहिले जे पनि जति पनि कुरा भएको छन् यी नेपालको सिनेमाको डेभलपमेन्टलाई चाहिँ अपर्च्युनिटी हो। त्यसकारण वी आर थिङ्किङ राइट कि हामीसँग के अवसर छ भनेर गइरहेका छौँ। तर अवसरको कुरा गर्नुभन्दा अगाडि चाहिँ थ्रेटका पनि कुरा गर्नु चाहिँ आवश्यक पर्छ। के हो कति समय हो प्रड्युसरको रूपमा अस्कर समारोहमा निर्सा ढाकाटोपी लाएरै बसेको हामीले टिभीमा हेरेको, तर त्यति हेरेर खास धेरै फरक त परेन नि त हामीलाई। त्यो पछि हाम्रो फिल्म एकदम खतरा त भएन। त्यसैले त्यो खालि एउटा कुरा हो, त्यो जुन संस्थाले आयोजना गर्छ उसको क्राइटेरिया उसको हिसाबले हेर्दा क्वालिटी पुग्यो भने उसले चाह्यो भने कुनै दिन पुग्ला। त्यो एउटा पार्ट भयो अस्कर भनेको। त्यसै फेरि अर्को पोलिटिक्स छ, त्यो अर्कोतिर जान्छ। तपाईँले अर्को भन्नुभयो हामी संसारभरका फिल्म हामीले हेरिदिनु पर्ने, हामीले हेरिदिनु पर्यो होइन, कसैले हेर्दै भनेर हेरे होइन, हामीले आफ्नो रुचिले हेरे हो नि। हामीलाई कसैले तैँले सबै संसारको फिल्म हेर्नुपर्छ भनेको छैन नि। हामीले किन हेरिरहेछौँ त? किन हेरिरहेछौँ भने मुख्य त हामी हाम्रो फिल्मबाट सन्तुष्ट नभएर हेरिरहेछौँ कि यतिले मात्रै हाम्रो त्यो टेस्ट बनेन कि पुरा भएन कि त्यो भएर त्यसको थप अरूको खोजिरहेको हो कि वा अब बलिउडको सन्दर्भमा चाहिँ हाम्रोमा नेपाली फिल्म बन्नुभन्दा पहिला इन्डियाको फिल्म देखाएर यहाँको बिजनेस सुरु भएको हो। त्यसको चाहिँ एउटा करिब बाध्य हिसाबले हेर्नु सुरु भएको भन्न सकिन्छ। त्यो बाहेक अरूलाई चाहिँ हामीले त्यसरी भन्न गाह्रो हुन्छ, सकिँदैन। र हाम्रो फिल्म अरूले किन हेर्दैनन् भन्दाखेरि सायद उनीहरूको फिल्मले पुगिरहेछ होला नि उनलाई। हामी यहाँ त्यत्रो विशेष के छ र? हाम्रो फिल्म नहेरेर उनीहरूको जानी के छ र? हाम्रो त जान्छ। त्यो भएर हामी खोजी हेर्छौँ। किनभने हामी त डिफ्रेन्ट न्यारेटिभ डिफ्रेन्ट स्टाइल जान्नको लागि पनि हेर्छौँ। तर हामीले त्यसको के क्रिएट गरेका छौँ कि त्यो अरूले नहेरिनुहोस्, त्यो क्रिएट गरौँ न पहिला। त्यो भयो भने त अरूले पनि पक्कै हेर्ला नि, हेर्न बाध्य होला नि हामी भए जस्तै। त्यो गर्ने काम चाहिँ डाइरेक्टरको मुख्यत जुन कुरोले मनोजीको कुरामा पुग्छ कि डाइरेक्टरबाट के थ्रेट छ भन्ने। डाइरेक्टरले नै हो फिल्म बनाउने भनेपछि त फिल्ममा यत्रो समस्या छ, यत्रो चिज भइरहेको छैन भने त्यो डाइरेक्टरको कारण भइरहेको छैन नि। थ्रेट त त्यही भयो कि डाइरेक्टरले नै हो फिल्मलाई पनि चेन्ज गर्ने र मोर अर लेस अडियन्सलाई पनि चेन्ज गर्ने।
फिल्मलाई अडियन्सलाई फिल्मको त्यो शिक्षित गराउने दीक्षित गराउने काम फिल्मकै हो। कोही मान्छे होला जसले किताब खोजेर पढ्ला, पत्रिका पढ्ला, समीक्षा पढ्ला, तर सबै दर्शकले त्यसरी पढ्छ भन्ने छैन नि। उसको फिल्म हेर्ने तरिका त फिल्म हेर्ने सेट हुने हो। त्यो कारणले डाइरेक्टरले यदि नयाँ ढङ्गले काम गर्यो, म के क्रिएट गर्छु भनेर गर्यो भने त त्यसले चेन्ज गर्न सक्छ। अब उसलाई हेल्प गर्ने अरूले हो, राइटरले होला वा एक्टरले होला, सिनेमाटोग्राफरले होला, एडिटरले होला, तर त्यो सबैको मेन आइडिया मुख्य के चिज बनाउने भन्ने त डाइरेक्टरको भिजन हो। भनेपछि अहिलेसम्म केही भइरहेको छैन भने त डाइरेक्टरको कारण भइरहेको छैन मुख्य त। र भोलि पनि जुन होला नहोला भन्ने छ त्यो डाइरेक्टरकै कारण होला वा नहोला हो। त्यसैले डाइरेक्टरबाट अवसर पनि डाइरेक्टरकै हो, चेन्ज गर्ने पनि थ्रेड पनि डाइरेक्टरकै हो। र समीक्षाको त अघि सामिप्पेले पनि भनिसके। हाम्रोमा चाहिँ के छ भने हामी म मेरै कुरा गरौँ, म धेरै जसो मान्छे साथीभाइहरूलाई चाहिँ सहयोग गर्नको लागि समीक्षा लेख्दिनँ। किनभने लेख्यो भने नेगेटिभ टाइपको धेरै लेख्नुपर्ने हुन्छ। किनभने हामी सामान्य काम गरेर असामान्य गऱ्यो भनिदियोस् भन्ने ठान्छौँ, म पनि ठान्छु, सबैले ठान्छौँ। हामी मुख्यतः सामान्य नै ज्ञान, सामान्य नै रुचि छ हाम्रो अहिलेसम्म, धेरै ठुलो भए जस्तो लाग्दैन मलाई। तर हामी चाहन्छौँ के भने मैले गरेको काम चाहिँ कसैले खतरै भनिदियोस् भन्ने चाहन्छौँ। त्यो भन्न सकिँदैन। म मेरो कामलाई भन्न सकौँला, अरूलाई सक्दिनँ होइन। मेरो पनि किनभने गरेको कारण होइन, मलाई त्यस्तो लाग्छ नि। त्यो भएर हामी चाहिँ धेरै जसोले नलेख्नुको कारण एउटा चाहिँ के पनि भयो भने बिचमा यो समीक्षा लेखेकै कारण सारा फिल्म डुबे भन्नेसम्म आयो, जुन चाहिँ मलाई सत्य लाग्दैन। किनभने एउटा समीक्षाको त्यत्रो ठुलो खुबी, त्यत्रो ठुलो अडियन्समा पकड छ हाम्रो भन्ने मलाई लाग्दैन कसैको पनि। कुनैमा केही थोरै अडियन्सलाई जो चाहिँ फिल्म नहेर्ने पनि हुनसक्छ, पत्रिकाको पाठक छ, त्यसको पर्सेप्सन बनाउन चाहिँ उसको भूमिका होला। तर बिजनेसै उलटपुलट पार्ने गरी त्यो क्षमता एउटा सामान्य लेखकमा छ जस्तो लाग्दैन। तर थ्रेड चाहिँ उसले भने जस्तो नलेख्नु चाहिँ हुनसक्छ। अब त्यसमा पनि फेरि समीक्षकले के लेख्छ, के लेखिरहेछ भन्ने चाहिँ अर्को पार्ट होला। फिल्ममाथि नै कतिको लेखिरहेछ, अरू चिजमाथि कति लेखेको छ भन्ने चाहिँ अर्को डिस्कसनको कुरो हो। पुग्यो कुरो। अर्को क्वेसन थियो एउटा धानको माथि थियो होइन। धान र बियालाई चाहिँ चामल र बियालाई त्यो उहाँले भन्नुहुन्छ कि होइन त्यो होइन। धानको त तपाईँले भनेको कुरामा मेरो कुनै आपत्ति छैन। धान एउटा कुरो सोध्छु म होइन, जस्तो अब बिजनेस र आर्ट कुरा आर्ट बनाउनलाई पनि त सर्टन एउटा केही त लगानी त हुन्छ। बिल्कुल होइन। एउटा सर्जकले अर्को सृजना गर्न कहाँबाट गर्ने त, कसरी गर्ने? जब हाम्रो अडियन्स चाहिँ हामीसँग आइदिएनन् भनेदेखि सुन्नु न, अडियन्स मैले अघिदेखि के भनिरहेको छु, जुन चिजलाई हामीले आर्ट फिल्म एक्सपेरिमेन्ट भनेका छौँ त्यसमा अडियन्स किन आइरहेको छैन? म भन्छु, हामी वैचारिक रूपले होइन भारत परिवेशित अथवा विदेश ओपन एयरले गर्दा त्यो भइरहेको छौँ। किनभने मैले देखेको छु, म एउटा अरू सेयर गर्छु होइन, 2 मिनट लाग्ला 5 मिनट लाग्ला, टिभी सिरियल चलिरहेको छ, सासु बहुको रोडा धरा चलिरहेको छ, उतातिर सासु खोकिरहेको छ है, 1 ग्लास पानी दिने छैन, त्यसरी कस्तो बुहारी त्यो सासुलाई गर्दा पनि हेरेर बसिरहेको छ। त्यो आफू चाहिँ त्यस्तो छ होइन। के भन्छ हामी के भन्छ हाम्रो वैचारिक रूपले पनि हामी तर के अरे अरूबाट पिल्सिराखेका छौँ। त्यो मनस्थितिबाट हामी कहिले बाहिर आउँ त? यस्तो हुन्छ कि यसमा चाहिँ यो चिज छ, यसमा यसरी स्टोरी भन्छ, यस्तो स्टोरी ल्याउँछ, क्यारेक्टराइजेसन यसरी गर्छ, क्यामेरा वर्क यस्तो हुन्छ, एडिटिङ यस्तो हुन्छ, त्यसको हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो कथासँग रिलेभेन्स छ भन्ने बनाउनु पर्यो नि त। सिम्पल हो मेरो कुरो। फिल्म बनाएर पैसा कमाउनु हुन्न भन्ने होइन, पैसा कमाउनु जति कमाए नि हुन्छ, तर पैसै कमाउनलाई झुर फिल्म बनाउँछु भन्नु चाहिँ भएन कि।
एक लाइन त्यति मैले भनिरहेको। हाम्रो सोचाइ के छ त हाम्रो विदेशीले हाम्रो के औलाइदिनुपर्छ अनि हामी त्यसलाई अब अन्तिमतिर छौँ हामी है। ल अन्तिमतिर छौँ भनिहाल त। फर्स्ट अफ अल मेरो नाम जय चापाकै है। मैले हाम्रो यहाँ जति पनि द थ्रेड्स टु सिनेमा अफ नेपालको बारेमा कुरा गरेँ होला है। मलाई सबभन्दा पहिला चाहिँ सुरुमा के लाग्छ भने द थ्रेड्स टु सिनेमा अफ काठमाडौँ नट नेपाल। जति पनि फिल्महरू फिचर फिल्महरू बनेका छन् सबै काठमाडौँबाट बनेका छन् होइन। त्यही भएर चाहिँ मलाई चाहिँ मेरो सोचमा चाहिँ यो सिनेमा अफ नेपाल भन्दा पनि थ्रेड्स टु सिनेमा अफ काठमाडौँ भनेर लाग्छ। यो सबभन्दा पहिलो कुरा चाहिँ यो हो। देशको सबैभन्दा ठुलो नगरपालिका हाम्रो पोखरा होइन, पोखरा लेखनाथ नगरपालिका एउटा पनि सिनेमा अध्ययन गर्ने संस्थान छैन। म पनि पहिला आवासमा म काठमाडौँ सिनेमा सम्बन्धी कोर्स गर्न गएको अनि ओस्कारमा पनि म जस पढाइ गर्छु भनेर गर्न गएको तर मैले सकिनँ अथवा अफोर्डेबल भएन होइन। जबकि हाम्रो फिल्म सिनेमा भनेको अहिले जस्ट केन्द्रित काठमाडौँ मात्र केन्द्रित छ, विकेन्द्रित छैन। मलाई लाग्दैन पोखराबाट बनेको कुनै पनि फिल्मले 1 करोड कमाएको, धरानबाट बनेको कुनै पनि फिल्मले 5 करोड व्यापार गरेको छैन। यो जति पनि छ काठमाडौँ केन्द्रित छ होइन। फिचर फिल्म जति पनि छ अब छक्का पञ्चाको कुरा भयो अथवा होइन आर्ट्स मुभीहरू टाइपको कुरा भयो। यसलाई चाहिँ हामीले कसरी विकेन्द्रित गर्ने अथवा काठमाडौँभन्दा बाहिरका नयाँ कलाकारहरू होइन यो क्षेत्रमा आउन चाहनेहरूलाई उनीहरूको पनि त केही नयाँ नयाँ योगदानहरू हुनसक्छ होइन। यसको लागि के गर्न सकिन्छ यो मेरो चाहिँ मेन चाहिँ यही हो। धन्यवाद। अस्कार वा क्यान्समा कस्तो फिल्म जान्छ भनेर सूत्र खोज्नु नै सबभन्दा ठुलो थ्रेड हो। अब प्रश्नको कहिलेकाहीँ उत्तर खोज्नु पनि थ्रेड हो। किनभने हामीसँग प्रश्नै आफैमा कहिलेकाहीँ यस्तो मिठो उत्तर भइदिन्छ। अब प्रश्नको उत्तर दिन थाल्नु पनि थ्रेड हुन्छ। मनोज सरले सोध्नु भएको प्रश्न साह्रै नै जायज छ। आफैमा उत्तर छ कि थ्रेड कहाँबाट छ, कहाँबाट छ किनकि थ्रेड छ, कोबाट छ किनकि थ्रेड छ। द्याट्स ग्रेट। एन्सर त्यही छ त, मानिसबाटै थ्रेड रहेछ। सो द एन्सर इज देयर सिम्पली वी आर द थ्रेड फर आवर ओन सिनेमा। सो हामी नै हाम्रा सिनेमालाई सबभन्दा ठुलो थ्रेड हो। यो होल चिजको क्यासेस के हुनसक्छ भने हामी त थ्रेड हौँ तर हाम्रा के कुरा चाहिँ थ्रेड भए त्यो चाहिँ हामीले नै खोज्ने हो। मैले तपाईँले यो चिज गर्नु थ्रेड हो भनेर तपाईँलाई कमजोरी यो भनेर भने त्यो द्वन्द्व हुनसक्छ। तर मैले मेरै के यो कमजोरी हो भनेर खोजेँ भने चाहिँ त्यो समाधान हुनसक्छ। र सूत्रबद्ध ढङ्गले उत्तर खोज्ने, सूत्रबद्ध ढङ्गले हरेक कुरा चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरामाथिको चाहिँ बहस हो। धानको बाला चाहिँ फराउनु झन् चामल हुने हामी त भात खाने मान्छेलाई त धानको बाला चाहिन्छ। तर जीवन धानको बाला मात्रै होइन, सिनेमा धानको बाला मात्रै होइन, सिनेमा चाहिँ तोरीको फुल पनि हो। हामी तोरीको फुललाई व्यवस्था गर्दै 24 घण्टा धानको बाला मात्रै खोजिरहने कहिलेकाहीँ हाम्रो यो अतिरञ्जना चाहिँ कहिलेकाहीँ थ्रेड हुनसक्छ। यति भन्दै मैले दिएका हरेक उत्तरहरू त्यसको कुनै पनि अर्थ छैन, कुनै अर्थ छैन। अर्थ यति मात्रै छ तपाईँले आफैले आफ्नो उत्तर चाहिँ खोज्नु होला। मलाई जयजीको चिजमा आन्सर दिनु मन लाग्यो। जस्तो काठमाडौँमा अहिले सबै चिज बनेको छ नि त्यो अरू कोही आएर बनाइदिएको होइन कि, त्यो काठमाडौँको मान्छेले आफै बनाउने हो कि। यहाँ तपाईँलाई पोखरामा चाहिएको छ भने त्यो जय चापागाईले बनाउने हो कि होइन। एउटा तपाईँलाई इक्जाम्पल दिन्छु म। जस्तो हिजो अस्ति के हुन्थ्यो तपाईँको भन्दाखेरि पार्टी साटी विवाह सिवाह सब हिन्दी गीत बज्थ्यो नि। अहिले कुन गीत बज्छ भन्नु त? रिप्लेस भयो नि बलिउड गीत। अब आजभोलि पार्टी साटीमा कहीँ बज्दैन नि। हामीसँग आफ्नै यति डान्सिङ नम्बर भयो कि अब त्यो बलिउडको गीत बजाउनु पर्दैन कि भने तपाईँले आफै गर्ने हो कि। काठमाडौँले पनि जे गरिरहेछ भने त्यो काठमाडौँले गरिरहेको इन्डिभिजुअल लागेर गरिरहेको होइन। पोखरामा तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले आफै गर्ने हो कि। अब यो देशकै संरचना चेन्ज भइरहेको बेला अब पोखरा पनि त राजधानी भइसक्यो नि, काठमाडौँ मात्रै कहाँ रहेर राजधानी। र दोस्रो कुरो चाहिँ यो फेस्टिभल काठमाडौँमा नभएर पोखरामा भइरहेछ। यही हो नि यार, एउटा ठुलो चेन्ज सुरुवात हो है। यत्रो डिबेट यहाँ भइरहेछ काठमाडौँमा नभएर
लास्ट क्वेसन होइन मलाई यहाँ अलिकति हुन्छ नि म तिमीहरू भन्दा चाहिँ किन हतार भएको हामीलाई सबैलाई होइन सिनेमा चाहिँ के हो त र सिनेमामा देखिने अथवा सिनेमालाई न्यारेट गर्ने कुराहरू के हुन्छन् भन्ने कुरा चाहिँ मेन डिस्कसन अथवा मेरो चाहिँ इन्टेन्सनको कुरा हुन्छ र मेरो लागि चाहिँ सिनेमा भनेको चाहिँ के हो भन्ने कुराहरूबाट म सुरु गर्छु मैले स्टेजतिर पनि गएँ र अब यहाँ चाहिँ मेन डिस्कसनहरू भयो हाम्रो कुराहरू भयो होइन तर अब हाम्रो चाहिँ सिनेमामा चाहिँ के हो त मेन समस्या अथवा खतरा भन्दा चाहिँ मेरो लागि चाहिँ मैले देखेको चाहिँ नेपालमा अथरहरू अथवा डिरेक्टरहरू चाहिँ अथर छैन डिरेक्टरहरूले चाहिँ कसरी सिनेमा बनाइरहेछ भने यस्तो चल्ला अथवा त्यस्तो चल्ला अनि डिरेक्टरहरूसँग मेन भिजन छैन कि सिनेमाको मेन इलिमेन्ट चाहिँ के हो कहिले चाहिँ कथाहरूलाई लिएर सिनेमा बनाइन्थ्यो पहिला एउटा कथा हुन्थ्यो र कथालाई छापिन्थ्यो अहिले पनि हाम्रो मेन स्ट्रिममा चाहिँ के भनिँदो रहेछ भने सिनेमा चाहिँ छाप्नुपर्छ 30 दिन 35 दिनको एउटा सेड्युल हुन्छ र त्यो सेड्युलमा चाहिँ सिनेमा छापिन्छ अब सिनेमा भनेको व्यक्तिगत अभिव्यक्तिको माध्यम हो भने त सिनेमा छाप्ने माध्यम होइन र यदि सिनेमालाई स्टडी गऱ्यो भने चाहिँ सिनेमाको मेन इसेन्स चाहिँ इमेज र साउन्डले चाहिँ एक्सपिरियन्स दिने हो त्यो कुरा चाहिँ हाम्रो यहाँ कुरा पनि भइसक्यो भनेपछि एउटा कथालाई एउटा मान्छेले अब्जेक्टिभली भन्नु कुरा त सिनेमाको रहेनछ भनेपछि सिनेमाको मुख्य चिज चाहिँ कथा हामी अडियन्सहरूले पनि जहिले पनि भन्छौँ कथा कस्तो छ र अब अर्को कुरा चाहिँ सिनेमा हेर्ने कुरा सिनेमा चाहिँ हामीले मनोरञ्जनका लागि हेरिरहेको छौँ अहिलेसम्म र हाम्रो नेपालको कन्टेक्समा मनोरञ्जन र सस्ता मनोरञ्जनका सामग्रीहरू राखेर सिनेमा बनाइन्छ र अहिले चाहिँ अझ अर्को धार भने चाहिँ मध्यम धार भन्छु म चाहिँ जम्मा चाहिँ कथा पनि छ र क्यामेरालाई अलिकति पोइटिक सर्टहरू अथवा होइन ठिक छ क्वेसन चाहिँ मेरो छैन एउटा कुरो त्यो समाउनु कुरा अर्को चाहिँ जस्तो हामीले जस्तो हामीलाई एट्याक गरेको जस्तो नेपाली सिनेमालाई एट्याक गरेको जस्तो कुनै नाटक देखेँ नाटकमा दर्शक जान थाल्यो हलमा जान खोजेन एउटा पनि अब अलिकति अनि अर्को जस्तै अहिलेको यङ जेनेरेसनले कोरियन फिल्म हेर्छन् कि नेपाली फिल्म किन कोरियामा हेरिन्न कोरियन हामीले हेरिदिनु पर्ने इन्डिया पनि हामीले हेरिदिनु पर्ने युके पनि हामीले हेर्नु पर्ने हाम्रो नेपाली फिल्म के गर्यो भने ओस्कार एवार्ड 10 लगाएर म एवार्ड थाम्ने जाने त्यो कुरा यसो भनिदियो भने त्यसलाई केले ठेट गरेर रोकिराखेको छ अहिलेसम्म भएन 10 लगाएर ओस्कार एवार्ड भने लिन जान पाउँछु त्यो सम्बन्धी त्यसलाई रोकेको थ्रेडको बारेमा यसो भनिदिनु मेरो चाहिँ दुईटा एउटा चाहिँ कमेन्ट सहितको क्वेसन्स एउटा चाहिँ क्वेसन रियल क्वेसन तपाईँ धानको बारेमा त धेरै चर्चा भयो धान हुन्छ नि धान भन्ने चिज यदि तपाईँले रोप्नु भयो भने त्यहाँबाट बिरुवा निस्किन्छ र त्यसलाई तपाईँले रिकन्स्ट्रक्ट गरेर हेर्नुभयो भने त्यहाँ दुईटा चिज हुन्छ एउटा भुस हुन्छ एउटा चामल हुन्छ तपाईँले भुसलाई रोपिदिनुहोस् त्यो मात्र पनि उम्रिन्न चामललाई रोपिदिनुहोस् त्यो मात्र पनि उम्रिन्न उम्रिन्छ के भने द रिलेसन बिट्विन भुस एन्ड चामल त्यो चाहिँ उम्रिने हो तपाईँले यही चिजलाई सिनेमामा ल्याएर जोड्नुहोस् हो तपाईँले कलालाई एकतिर राखेर हेरिदिनु भयो त्यहाँबाट बिजनेस छुट्याइदिनु खोज्नु भएको छ जुन जो कला र बिजनेसलाई छुट्याउने जुन हामीले बहस गरेर राखेका छौँ आई थिङ्क त्यो चाहिँ कता मलाई फिल्मप्रति चाहिँ थ्रेड हो कि भन्ने लाग्छ नम्बर 1 क्वेसन हो कि होइन तपाईँले भनिदिनुहोस् अनि अर्को चाहिँ थ्रेड भनिसकेपछि चाहिँ थ्रेडसँग चाहिँ कोबाट भन्ने जोडिन्छ कि कसबाट थ्रेड त तपाईँहरू अरू धेरैतिर नजाउँ तपाईँहरू यहाँ दुईवटा खालका मान्छेहरू हुनुहुन्छ एउटा चाहिँ डाइरेक्टर नेपाली सिनेमामा डाइरेक्टरबाट के थ्रेड छ त्यो पनि भनिदिनुहोस् र नेपाली सिनेमामा तपाईँ जस्ता क्रिटिक्सबाट के थ्रेड छ त्यो चाहिँ म आफैले पनि गर्न खोजिरहेको थिएँ होइन हाम्रो अहिलेको समस्या के हो भने हामीले चाहिँ पत्रकारहरू भयो अथवा अरू पनि फिल्म मेकरहरू भयो हामीले क्वेसन गर्ने जुन मेन्टालिटी हुन्छ नि त्यसलाई हामीले त्यागिदियौँ के समस्या के हो कि जस्तो हामीले फिल्म मेकरको रूपमा पनि अर्को कुनै फिल्मलाई क्वेसन गर्ने चाहिँ त्यो जुन परम्परा हुन्छ त्यसको जुन क्वेसनको स्ट्रेन्थ हुन्छ त्यसलाई चाहिँ हामीलाई गिभ अप गर्यौँ कि एज ए क्रिटिक्स मैले पनि एडमिट गर्ने कुरा के हो भनेदेखि एज ए क्रिटिक्स
हामीले पनि सिनेमालाई जसरी हेरिनुपर्छ भनेर जसरी हामीले लिड गर्नुपर्ने हो त्यो विचार निर्माणका लागि त्यो चिज चाहिँ हामीले गर्न सकिरहेको छैनौँ के। त्यो चिज हामीले विविध कारणले नेपाली फिल्महरू यस्तै हो हैन भनेर पो के हुन्छ र भनेर भन्ने मेन्टालिटी राखेर हामीले के गर्न थाल्यौँ भनेदेखि अब यो समीक्षा गरेर नि फाइदा छैन, तिमीहरूको फिल्म यस्तो छ भनेर पनि समस्या छैन भनेर भनेपछि हामीले चाहिँ यो गिभ अप गरिरहेको अवस्था हो। अब तपाईँले भने हिसाबले चाहिँ यो पनि एउटा एक खालको चाहिँ समीक्षकबाट चाहिँ नेपाली सिनेमाका लागि थ्रेट नै हो, किनभने हामीले गलत कुरा चाहिँ उठाएनौँ, यो गलत भइरहेछ भन्ने चिज चाहिँ हामीले उठाएनौँ भनेदेखि चाहिँ जस्तो छक्का पन्जाले एकदम धेरै बिजनेस गर्यो त्यो कारणले गर्दा यो फिल्म राम्रो छ मात्र भनेर भनिरह्यौँ भने चाहिँ त्यो चाहिँ नेपाली सिनेमाका लागि थ्रेट हो क्या हैन। त्यस्तो फिल्महरूले बिजनेस पनि गर्नुपर्छ एट द सेम टाइम त्यसले चाहिँ फिल्मको एस्थेटिक भ्यालु जुन सुरुमा मैले भनिरहेको थिएँ हैन त्यसको सम्प्रेषणीयता हैन इस्युजहरूलाई एड्रेस गर्ने हैन मान्छेलाई चाहिँ नयाँ चिज सोच्न बाध्य पार्ने चिजहरू पनि सँगसँगै भयो भने चाहिँ त्यो मजा आउँछ के। अनि त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने बिजनेससँग जोडेर अथवा इन्टरटेनमेन्टसँग नेपालको कन्टेन्टमा यतिको फिल्म त ठिकै त हो नि भइहाल्यो नि किन टाउको दुखाउनु भनेर भन्ने जुन मेन्टालिटी राखेर हामी बसिरहेको छौँ त्यो चाहिँ एउटा ठुलो समस्या हो। अर्को चाहिँ माइक्रोफोन अर्को म यतिकै बोले सुनिन्छ यस्तो चाहिँ लाइभली डिस्कसनमा सहभागी भइदिनु भएको याङ्गेश दाइलाई धेरै धेरै धन्यवाद, मनोज दाइलाई पनि धेरै धेरै धन्यवाद। अनि जसले यत्रो लामो 2 घण्टा लामो डिस्कसन सुनेर धैर्यतापूर्वक सुन्नुभयो, क्वेसनहरू रेज गर्नुभयो त्यसका लागि सबैभन्दा धेरै यहाँहरूलाई चाहिँ म बटम अफमा यहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आजको सेसन यहीँ सकिएको छ। थ्याङ्क यू।